अब लकडाउन लम्ब्याएर मात्रै समस्याको समाधान हुनेवाला छैन। हामी लकडाउन यो कोभिड-19 सँगै बसेर बाँच्नुपर्ने अवस्था छ 1-2 वर्षसम्म। यो सबैको फोरकास्ट जसले गरेका छन् वैज्ञानिकहरूले 1-2 वर्षसम्म हामीले यसैसँग बाँच्नुपर्ने छ भनेपछि अब लकडाउन मात्रै अन्तिम समस्या समाधान होइन। मलाई केही जोखिम हुँदैन, त्यसैले कार्डियक पेसेन्ट्स, एल्डरली पेसेन्ट्सहरूलाई संक्रमणबाट अलिकति टाढा बस्नको लागि उहाँहरूलाई अलिकति विशेष निगरानीमा बस्नुपर्छ। सकेसम्म यो सोसियल डिस्टेन्सिङ, अरू मान्छे नयाँ मान्छेका भेट्ने जाने, यो भिडभाडको ठाउँमा नजाने, यो अझ पनि केही महिनासम्म केही हदसम्म यो गर्नुपर्छ जस्तो जरुरी देखिन्छ। अहिले के म दिन चाहन्छु भने छिमेकी राष्ट्रहरूको अहिले टेलिभिजन हेर्दा न्युज हेर्दा एउटा न्युज के आइरहेछ भने 28 लाख मजदुरहरू चाहिँ बिहार प्रान्तमा उनीहरूले चाहिँ पठाइरहेछ विभिन्न स्टेटबाट ट्रेनमा हालेर। र मेरो एउटा आफ्नो पर्सनल कन्सर्न विषय के भने 28 लाखमा पक्कै नेपाली पनि 50,000 देखि 1 लाख पक्कै होला। उनीहरूले अहिले आफ्नो घर बिहार भनेर देखाएको होला नेपाल छिर्न सजिलो हुन्छ भनेर। तिनीहरू सपोज ट्रेनले बिहार ल्यान्ड गर्छ र त्यसपछि उनीहरूले हैन लुकी छिपेर चाहिँ नेपाल छिर्ने प्रयास गर्छ भने हाम्रो तयारी कहाँ छ त? स्वास्थ्य कर्मीलाई यसले संक्रमण चाहिँ सार्न सक्छ एसिम्प्टोमेटिक भए पनि, जबकि त्यो बिरामीलाई त्यो हस्पिटलमा बस्दा उसलाई फाइदा चाहिँ केही छैन। उसलाई झन् सेकेन्डरी इन्फेक्सन जुन हामी भन्छौँ, अरू बिरामीबाट ट्युबरक्लोसिसको ब्याक्टेरियल इन्फेक्सन, त्यो सबैको सम्भावना हुन्छ। र संसारभरिकै प्र्याक्टिस हेर्दाखेरि सिङ्गापुर बाहेक संसारभरिकै प्र्याक्टिसमा एसिम्प्टोमेटिक र माइल्ड सिम्पटम भएका बिरामीहरूलाई घरमै राखेर उपचार गरिन्छ। अब हामी के गरिरहेछौँ भने हामीसँग भएका लिमिटेड हेल्थ रिसोर्सेस, जसमा लिमिटेड डक्टरहरू हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मीलाई हामीले अननेसेसरली अब एक्सपोज गर्न सक्छौँ। र यदि त्यो भयो भने मानौँ कि 1000वटा एसिम्प्टोमेटिक केस नमस्कार। आजको कार्यक्रम बिहाइन्ड द फ्रन्ट लाइन हामीहरू डक्टर्सहरूसँग विशेष कुराकानी गर्दैछौँ र यो डक्टर्स टाइम भनेर हामीले सुरु गर्दै गरेको यो कार्यक्रममा विभिन्न विधामा एउटा दक्ष जनशक्ति हुनुभएको यो चिकित्सा क्षेत्रभित्र नै विभिन्न विधामा आफ्नो दक्षता हामीले 3 विभिन्न डक्टर्सहरूलाई बोलाएका छौँ। म उहाँहरूको इन्ट्रोडक्सन दिन चाहन्छु। सुरुमा डाक्टर लक्ष्मीराज पाठक, उहाँ स्वास्थ्य सेवा विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ र उहाँ पब्लिक हेल्थ एक्सपर्ट पनि हुनुहुन्छ। सर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। र त्यसै गरी डाक्टर ओममूर्ति अनिल, उहाँ कन्सल्टेन्ट कार्डियोलोजिस्ट हुनुहुन्छ। डाक्टर साहब कार्यक्रममा स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। र त्यसै गरी डाक्टर नीरज कुमार सिंह हुनुहुन्छ, उहाँ कन्सल्टेन्ट फिजिसियन एट नारायणी हस्पिटल। नारायणी हस्पिटल भनेपछि वीरगन्जको, जहाँ हामीले अहिलेसम्म 13वटा केस देखि पनि सकेका छौँ। इज वर्किङ एज फ्रन्ट लाइनर अफ कोभिड-19 र उहाँ एनएमएको जोइन्ट सेक्रेटरी पनि हुनुहुन्छ। सरलाई पनि कार्यक्रममा धन्यवाद सन्तोष। र अविलम्ब अब हामीहरूले यो कार्यक्रम सुरुवात गर्न गइराखेका छौँ। आजको कार्यक्रममा विशेष गरी कोरोनाले विश्वभरिमा नै हाल 36 लाख भन्दा बढी मान्छेहरू संक्रमित भइसकेका छन्। 2-3 महिना अगाडि हामीहरूले कोरोनाको बारेमा अलिअलि टिका टिप्पणी गर्दा गर्दै यो छोटो अवधिमा पनि यसबाट 2.5 लाख मान्छेहरूको मृत्यु भइसकेको छ भने अझै क्रिटिकल कन्डिसनमा मात्रै झन्डै 50,000 मान्छेहरू छन्। र यसको इन्फेक्सन रिकभर गर्ने पार्टहरूमा संसार नै ट्याकल गरिराखेको बेला नेपालमा पनि आज मात्रै 7वटा नयाँ केस सहित हामी 82वटा केस नेपालमा देखिसकेको छ। यसमा 16वटा रिकभर्ड केस छन् भने हामीहरूको देशमा चाहिँ हालसम्म भाग्यका कारणले भनौँ या अन्य कुनै कारणले भनौँ कसैले पनि कोरोनाका कारण मृत्युवरण गर्नु परेको छ। यो विकराल परिस्थितिमा म सर्वप्रथम त सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। र कार्यक्रममा पहिलो प्रश्न चाहिँ म अब लक्ष्मीराज पाठक सरसँग चाहिँ हाम्रो कुराकानी गर्दै गर्दाखेरि सुरुमा उहाँलाई एउटा के सोध्न चाहन्छु भने हामीहरूको यो कोरोनाको तयारी भइराख्दाखेरि विभागको स्तरबाट हजुर पहिला पनि विभागमा काम गरिसक्नु भएको छ, महानिर्देशक भएर हजुरले सिङ्गो राष्ट्रका चिकित्सकदेखि लिएर यो स्वास्थ्य सेवा क्षेत्रलाई नै एक किसिमले मार्गदर्शन गर्नुभएको छ। हालको अवस्थामा के गर्दा चाहिँ राम्रो हुन्थ्यो र विगतमा भएका कमी कमजोरी त छँदैछन्, अब चाहिँ हामीले कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरामा थोरै
धन्यवाद सन्तोष भाइ। मेरो यो चाहिँ अलिकति नेट खराब भएर हो कि आवाज चाहिँ एकदम स्लो त्यताबाट आइरहेछ। मेरो आवाज आइरहेछ? एकदम राम्रो सुनिरहेछ सर। ल ठिकै छ त। म एउटा केस स्टडीबाट भन्छु है, त्यसले सबै कुरा जेनरलाइज गर्न मिल्छ। एउटा म अहिले नेपालगञ्जकै एउटा केसलाई लिन्छु। नेपालगञ्जमा जसरी एकजना व्यक्तिले झन्डै यत्रो 23 जना व्यक्तिमा संक्रमण त अहिले भेटिसकेका छ है, सिनेरियो त्यो हो। अब त्यो टोलमा 1500 मात्रै जनसङ्ख्या रहेछ। अब हामीले ती 1500 जनसङ्ख्यालाई ट्रेसिङ गरेर टेस्ट गर्न नसकिरहेको अवस्था छ। एउटा दुर्भाग्यपूर्ण अवस्था छ। दोस्रो कुरा चाहिँ ती एकजना व्यक्तिले स्पष्टतः 300 व्यक्तिसँग सम्पर्क गर्नुभएको रहेछ। यो केस स्टडी भने सबैमा जर्नलाइज गर्न मिल्छ। 300 व्यक्तिलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुभएको रहेछ, स्कुलमा जानुभएको रहेछ। त्यसपछि यसरी स्कुलमा जाँदाखेरि 600 व्यक्तिमा भयो र त्यो टोलमा 1500 जना व्यक्ति रहेछन्। हामीले त्यो गर्न नसकिरहेको अवस्था हो। मैले बुझ्दै जाँदाखेरि केमा त अभाव भएछ त। पहिलेदेखि भन्दै गरेको कन्ट्र्याक्ट ट्रेसिङ गरौँ, ट्रेसिङ बढाउँ र त्यसपछि टेस्टिङ गरौँ। टेस्टलाई चाहिँ कन्जुसाइ गर्नु भएन, टेस्ट चाहिँ गरिराख्नु पर्ने भयो। त्यो 600 म फेरि त्यसैलाई कुरा गर्छु, त्यो जतिजना त्यहाँ त्यो टोलमा छन् त्यसको टेस्ट गर्दाखेरि सुरुमा 59 जनाको गरे, हिजो 80 90 जनाको गर्मा छ, हिजो 130 जनाको मात्रै भएको छ। आजदेखि त्यो फेरि कम भयो भनेपछि हामी त्यहाँ टेस्टिङको पार्टमा पनि कमजोर छौँ, ट्रेसिङको पार्टमा पनि कमजोर छौँ भन्ने कुरा देखायो। एक अर्को कुरा, त्यो देखिसकेपछि टोललाई चाहिँ सिल गर्ने घोषणा त गरे, तर त्यहाँको टिभीमा पनि हेऱ्यौँ हामीले, त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टलाई पनि हामी सोध्यौँ, जनस्वास्थ्य अधिकृतलाई पनि सोद्धाखेरि त्यो सिल मात्रै भने हो। मोबिलिटी यति धेरै छ, टस मस गरेर हिँडिरहेका छन्, मास्क छैन, किनमेल गरिरहेका छन्, घरभित्र गइरहेका छन् भनेपछि के हो यार यो व्यवस्था? यो यहाँनिर कमजोरी। यो मैले खालि स्टडी भनेको कारण के हो भने यही हो क्या, देशभरि नै यही नै भइरहेछ। अनि त्यो भन्नाले मोबिलिटी पनि कम भएको छैन। एक सोसल डिस्टेन्सिङको नर्म पनि पुरा भएको छैन। ह्यान्ड वासिङको कुरा गर्छौँ होइन, सेनिटाइजरको कुरा गर्छौँ। यी सबै कुराहरू को व्यवस्थापन राम्रो भएको छैन भन्ना चाहिँ हाम्रो व्यवस्थापन पनि राम्रो छैन। एक अर्को कुरा चाहिँ यसलाई अब हामीले टेस्टिङ भनिसकेँ मैले, टेस्टिङ कमजोर छ, हामीले टेस्टिङ गर्न सकिरहेका छैनौँ, टेस्टिङ कमजोर छ। र लकडाउन र सिल गरिसकेपछिको जुन अनुगमन हुनुपर्ने हो र स्ट्रिक्टली पालना गर्नुपर्ने हो त्यो पनि भएको छैन। 3 अब अर्को पार्ट जाउँ, ती सबैजना सङ्क्रमितलाई लगेर हस्पिटलमा एउटा बनाउनु भएको छ उहाँले हस्पिटल, त्यो क्यान्सर हस्पिटललाई नै कोभिड-19 हस्पिटल भनेर राखिएको छ र त्यहाँ चाहिँ आइसियु र आइसोलेसनका लागि बेडहरू छन् र त्यो अब 23 जना अहिले भइसक्यो, अब चाहिँ पुग्यो, अब त्योभन्दा बढी हामीसँग क्षमता छैन भन्ने कुरा आइसकेको छ भनेपछि पूर्व तयारी त हाम्रो केही पनि छैन भन्ने कुरा देखाइरहेछ। यसरी भोलि 23 को 50 भयो भने के हुने त अब त्यहाँ? त्यसैले यो पनि कमजोरी छ। मैले केस स्टडी भनिरहेको छु है, यसरी बोल्दा राम्रो हुन्छ, धेरै यताउता गर्नुभन्दा उदाहरण सहित। अब त्यस्तै अरू ठाउँ पनि छ, त्यो कमजोरी देखियो। हाम्रो उपचारमा सङ्क्रमित भइसकेपछि उपचारमा जाँदाखेरिको व्यवस्थापन पनि कमजोर देखियो। त्यसैले उपचार त्यो पनि व्यवस्थापन हुनुपर्छ भन्ने हो। एक अर्को कुरा, हामीसँग तथ्याङ्क छैन। एक्टिभ सर्भिलेन्स भन्छौँ नि हामीले, एक्टिभ सर्भिलेन्स केसेसहरूलाई डायग्नोसिस डिटेक्सन भनेर जुन भन्छौँ हामीहरू, त्यो एक्टिभ सर्भिलेन्स छैन। पब्लिक हेल्थ एक्सपर्टलाई लगेर त्यो एक्टिभ सर्भिलेन्स गरेर त्यो एरियाको नेपालगञ्जमा पहिलेदेखि हामीले भनिसकेका थियौँ। जस्तै उदयपुरको लागि पनि हामीले इन्फर्मली भन्यो, यस्तै जसरी कुरा गरिरहेको छौँ नि, यस्तै कसैले सोध्यो भने भन्यो, गभर्मेन्टले त बोलाउँदैन।
अनि भनेको थियौँ साक्कै त्यही नै भयो। अब त्यसैले त्यो सर्भिलेन्स पनि भएको छैन, हामीसँग तथ्याङ्क नै छैन। अब भोलिका दिनमा कसरी त्यसलाई चाहिँ हामी मोडेल बनाउँ त, मोडेलिङ कसरी गर्ने, एक त्यो पनि कमजोर छ। तेस्रो कुरा चाहिँ यो उपकरणहरू र स्वास्थ्य कर्मीहरूलाई चाहिने सुरक्षात्मक व्यवस्थापन, जस्तो पिपीदेखि लिएर सबै मास्क N95 N99 जति मास्कहरू हुन्छन् त्यो पनि छैन। त्यो मतलब प्रशस्त मात्रामा छैनन् जति चाहिने हो। त्यसैले ड्युटी गर्दाखेरि पनि डराइ ड्युटी गर्नुपर्ने अवस्था छ भनेपछि यहाँ पनि हामी चुकेका छौँ। अहिलेसम्म पनि त्यो हुन सकिरहेको छैन। अब पीसीआर किन तिमीहरूले टेस्ट ढिलो गर्दैनौ भनेपछि हामीसँग किट्सहरू छैनन्। पीसीआर गर्नको लागि किट्सहरू रिएजेन्टहरू चाहिन्छ, त्यो पनि आइपुगेको छैन भन्छन् भनेपछि त्यहाँ पनि हामी कमजोर भयौँ। यसको दृष्टिकोण हेर्नुहोस् है, यसलाई कसरी हामी व्यवस्थापन गरिरहेको छौँ त केन्द्रदेखि। चौथो महत्त्वपूर्ण कुरा छ, हाम्रो समन्वयात्मक प्रयास भएको छैन। केन्द्रको, प्रदेशको, स्थानीय सरकारको समन्वयमा यी कामहरू भएका छैनन्। केन्द्रले नै भनौँ न सङ्घीयले गरिराखेको केही कुराहरू नीतिगत निर्णय गर्छ, त्यो पालना हुन्छ कि हुँदैन भन्ने थाहा छैन। अनि प्रदेशले आफ्नो किसिमले गरिरहेछ र स्थानीयले पनि आफ्नै किसिमले गरिरहेको छ। त्यसैले तीनवटा महत्त्वपूर्ण सरकारहरू समन्वयात्मक रूपमा गएको भए यो अवस्था नआउने थियो। त्यो एउटा कमजोर छ। अर्को चाहिँ मैले देखेको मेरो आफ्नो उसमा अनुगमन प्रणाली चाहिँ छँदै छैन भने पनि हुन्छ। निर्णय गर्यो यसो गर्नुपर्छ है भनेर भनिदियो, अनि त्यसलाई चाहिँ कसरी भएको छ कि छैन भन्ने कुराहरू पनि स्पष्टसँग यही नेपालगञ्ज र उदयपुरको केसमा देखिया छ। यहाँबाट हामीले गरिसक्यौँ भनिसक्यौँ भनेका छन्, उता भइरहेका छैन। उता किन भएन भन्ने कुरा त बिचरा उनीहरूले भन्छन् नि, स्थानीय रूपमा काम गर्नेहरूलाई थाहा हुन्छ के को अप्ठ्यारो छ, त्यो पनि भएको छैन। यसैले यी ग्याप्सहरूलाई म जो भन्दैछु ग्याप्सहरू हुन्, ती ग्याप्सहरूलाई कमी कमजोरीहरूलाई आउँदा दिनहरूमा सच्याउनु पर्ने हुन्छ। सच्याएर द्रुत गतिमा यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अब दोस्रो पार्ट भन्छु म, अस्पतालहरू कोभिड हस्पिटल र नन कोभिड हस्पिटल इसेन्सियल सर्भिसमा, हेल्थ सर्भिस चाहिँ इसेन्सियल हेल्थ सर्भिसमा आएको छ, संविधानले नै भनेको छ। अहिले जनरल हेल्थ सर्भिसेसहरू ठप्प छन् र तपाईँले नेपालगञ्ज र म नाउँ किन लिउँ, नेपालगञ्ज र विराटनगरकै अस्पतालहरूको केसको एउटा दुर्दशा देख्नुभयो। एउटा पेसेन्ट डाइज, दुईटा हस्पिटलको रिफर गर्दाखेरि यताबाट गर्दाखेरि अब त्यो के देखाएको छ त, के देखाएको छ भनेपछि यसका लागि पनि हामीले केही गर्नुपर्छ। व्यवस्थापन गाइडलाइन बनाएर जनरल हेल्थ सर्भिसेसहरू पनि नन कोभिड सेवाहरू पनि पर्छ। यो हाम्रो दायित्व हो, नागरिक दायित्व पनि हो। त्यसैले यसका लागि सरकारले सुरक्षित वातावरणको अनुभूति हुने गरी स्वास्थ्य कर्मीहरूलाई चाहिँ काम गर है भन्नुपर्छ। यो हुन सकिरहेको छैन। अब अहिले म यति भनौँ है। एकदमै सर, मैले त्यसपछि कुराहरू आउँदै गऱ्यो भने हामी क्रस क्वेसन गरौँला। सरले औल्याएका प्रश्नहरू म फेरि फर्केर आउने छु सर। यो प्रश्नहरूलाई हामीले कसरी यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बाटोमा म हजुरलाई फेरि सोध्नेछु, किनभने हजुरले त्यो ठाउँमा बसेर काम पनि गरिसक्नु भएको छ। हामीले फ्रन्टलाइनको कुरा गर्दाखेरि चाहिँ म डाक्टर नीरज कुमार सिंहसँग सरसँग मैले कुरा गर्न चाहेँ। उहाँ अहिले नारायणी हस्पिटलमा जहाँ 13वटा कोभिड-19 को पेसेन्ट्सहरू पनि छन् र हामी रेगुलर कन्ट्याक्टमा कुराकानी गरिराख्दाखेरि पनि त्यहाँको केसेस बारे हामीले पर्सनली कुरा त भएको छ। तर आज के भनिदिनु पर्यो भने हजुरले त्यहाँ त्यो केसहरू म्यानेजमेन्ट कसरी भइराखेको छ र त्यो केसहरूमा हजुरहरूको टोटल पोटेन्सियल के कस्तो छ, कतिसम्म के गर्न सकिन्छ र हजुरहरूको एक्सपेक्टेसन के छ, अहिलेको त्यहाँको रियल सिनेरियो चाहिँ हामीहरूलाई भनिदिनुहोस् न। सन्तोष भाइ, हजुर आवाज आइरहेछ हैन त? हजुर आइरहेछ सर। ल, हामीले चाहिँ खास चैत 28 गते चाहिँ 3 जना बिरामी चाहिँ पोजिटिभ आउँदैछ भन्ने कुरा चाहिँ खबर पायौँ। र त्यो 3 जना चाहिँ जस्ट कस्तो बिरामी थिए भन्दाखेरि उनीहरू चाहिँ आफै हाम्रो सम्पर्कमा आएका थिए कि हामीलाई टेस्ट गरिदिनुहोस्, नेगेटिभ आयो भने हामी घर जान्छौँ भनेर 3 जना भारतीय बिरामीहरू थिए। र उहाँहरू चाहिँ अस्पताल छेउकै नजिकै मस्जिदमा चाहिँ उहाँहरू बसोबास गरेर बसिरहनु भएको थियो र लकडाउनको कारणले उहाँहरू मस्जिदभित्रै 10-12 दिनदेखि हुनुहुन्थ्यो।
त्यसपछि हामीले त्यो चेक उहाँहरूकै पोजिटिभ आयो भन्ने थाहा पायौँ र हामीले तयारीको नाममा 5 बेडको आइसोलेसन वार्ड मात्र तयारी गरेर राख्यौँ। र 3टा बिरामी त एकैपटक पायौँ। उहाँहरूलाई भर्ना गर्न सुरु गर्यौँ र ट्रिटमेन्ट पनि कस्तो भयो भने अब विश्व नै विभाजित, दिने नदिने, धेरै औषधिको साइड इफेक्ट, त्यही पनि हामीले इसिजीहरू गरेर र बेसिक ल्याब टेस्टहरू पठाएर सिबिसी, एलएफटी सबै पठाएर हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिन उहाँहरूलाई चाहिँ चलायौँ। जबकि खासै उहाँहरूमा केही लक्षण थिएन, तर चलाउनु पर्ने कारण के थियो भने लाइफमा फर्स्ट टाइम अब कोभिड-19 को केस के गर्ने कसो गर्ने एउटा आफैमा प्यानिक सिचुएसन होइन, भोलि गएर डिटेरिएट हुन्छ कि के हुन्छ। अब खासै यो केसहरूको उपचारको कुनै अनुभव नभएको कारणले गर्दा हामीले कुनै प्रकारको रिस्क नलिकन एकपल्ट केही न केही ट्रिटमेन्ट भए पनि गरौँ न भन्ने हिसाबमा चाहिँ चलायौँ। तर त्यसपछि आएका बिरामीहरूमा चाहिँ हामीले सिम्पटम छैन, जस्ट वेट एन्ड वाच गरौँ भनेर अरू बिरामीहरूमा चाहिँ चलाएको छैनौँ। तर उहाँहरूलाई चाहिँ हामीले 5 दिनको फुल कोर्स अफ ट्रिटमेन्ट पनि सुरु गर्यौँ र हामीले मोनिटर गर्दाखेरि उहाँहरूको सेचुरेसन, भाइटल्सहरू सबै नर्मल र कम्प्लेनको नाममा एकजना चाहिँ अलिकति वृद्ध हुनुहुन्थ्यो 65 इयर्सको, उहाँ पहिला पनि सिओपिडीको बिरामी र उहाँले मात्र हल्का अलिक कफको कम्प्लेन गर्नुभएको थियो, अरूमा चाहिँ कम्प्लेन केही पनि थिएन। र यसै गरी जब सुरु भएपछि हामीले यो बुझ्यौँ कि अब छेउकै अस्पताल, छेउकै मस्जिदबाट हामीले 3टा केस पायौँ भनेपछि केसको सङ्ख्या बढ्न सक्छ भनेर हामीले हतारमा त्यसपछि 25 बेडको एउटा आइसोलेसन वार्ड चाहिँ तयार गर्यौँ। र अर्को आइसोलेसन वार्डमा अब हामीले के बुझ्यौँ भने कि बिरामी दुई प्रकृतिको आउन सक्छ, एसिम्प्टोमेटिक र सिम्प्टोमेटिक। सिम्प्टोमेटिकै आएको खण्डमा त हामीले चाहिँ अब फुल पिपी चाहिँ लगाएर जसरी म्यानेज गर्नुपर्ने जुन आफ्नो प्रोटोकल छ त्यो गरि नै हाल्छौँ। तर एसिम्प्टोमेटिक केसलाई जस्ट क्लोजली अब्जर्भ गर्न मिल्छ, यसको लागि धेरै पिपी खर्च नहुने गरी पनि म्यानेज गर्न सकिन्छ र यसलाई अब्जर्भ गर्न सक्यो भने हाम्रो हेल्थ वर्करहरूको एक्सपोज पनि कम हुने र जहाँ यति डिफिसिट छ पिपी को, N95 को, मास्कको, यिनीहरूको खर्च पनि कम हुने हिसाबमा चाहिँ तयारी गरौँ भनेर हामीले चाहिँ 2 वे कम्युनिकेसन गर्न मिल्ने माइकहरू राखेर अनि यस्तो त्यसको पनि मिलायौँ, यताबाट पनि अस्कल्टेट गर्न मिल्ने र सिसिटिभीबाट पुरै कभर गरेर हेर्न मिल्ने हिसाबमा चाहिँ एउटा आइसोलेसन वार्ड तयारी गऱ्यौँ। एसिम्प्टोमेटिक केसहरूको लागि यो र 5 बेडको चाहिँ आइसियु टाइपको चाहिँ हामीले छुट्टै राख्यौँ कि यसमा चाहिँ सिरियस र बिरामी जसलाई सपोज भेन्टिलेटै गर्नु पर्यो या अक्सिजनै चलाउनु पर्यो उनीहरूलाई चाहिँ त्यहाँ राख्ने भनेर हामीले चाहिँ यसरी चाहिँ आफ्नो मोटामोटी 25 बेडको चाहिँ सुरु गऱ्यौँ। र त्यसपछि के भयो भने सर्लाहीको बिरामीलाई पनि हामी के लिएर आइयो, विभिन्न ठाउँबाट रौतहटबाट बिरामीहरू आए र हामीसँग बिरामी एकपछि एक अर्को गर्दै थपिँदै गयो र अहिले जम्मा हामीसँग 13 जना बिरामीहरू छन्। र त्यसपछिका बिरामीहरूमा पनि हामीले लक्षण चाहिँ खोज्दाखेरि कुनै पनि बिरामीलाई ज्वरो-सरो चाहिँ आएको छैन। र एउटा कुरा, हाम्रो एउटा इन्ट्रेस्टिङ कुरा, हामी डक्टरहरूले के भन्दाखेरि हाम्रो सबै बिरामीको हिस्ट्री लिँदाखेरि उहाँहरू झन्डै 45 to 50 डेज पहिला चाहिँ उहाँहरू इन्डियाबाट आउनुभएको बिरामीहरू हुन्छ। उहाँहरू चाहिँ यतातिर कतै गएको भन्ने कुराहरू छैन। तर सुरुवाती 3 जना चाहिँ उता फारबिसगञ्जबाट नेपाल छिरेर उहाँहरू नेपालको विभिन्न मस्जिदहरूमा जमातीहरू सबै भेटघाट गर्दै गर्दै वीरगञ्ज आउनुभएको केस हो। अब यो बिचमा कोहीसँग मिक्सअप भएर इन्फेक्टेड हुनुभयो या उहाँहरू पहिलादेखि नै क्यारियर हुनुहुन्थ्यो या के थियो, त्यो अलिकति आफैमा सुरुवाती 3 जनाको केस चाहिँ अलिकति अब बुझ्न गाह्रो छ। तर बाँकी त्यसपछिका बिरामीहरूको चाहिँ प्रष्ट हिस्ट्री छ। उहाँहरू चाहिँ दिल्लीबाट आएको होइन, जसरी अब रौतहटकै एउटा केस छ, दिल्लीबाट चाहिँ काम गरेर केटा भागेर आएको र रौतहटको क्वारेन्टाइनमा 14 दिन बसेको, त्यसपछि चाहिँ 14औं दिनमा पोजिटिभ आयो। त्यसपछि हामीलाई नारायणी हस्पिटलमा लिएर आइयो र नारायणी हस्पिटलमा उहाँलाई उपचारमा अहिलेसम्म राखिएको छ। भनेपछि मानसिक रूपमा हामी तयार थिएनौँ। अनएक्सपेक्टेड केस आयो। केस आएपछि भन्छ नि समयले सबै कुरा सिकाउँछ। समयको हिसाबमा हामीले पनि धेरै कुरा आफैमा डेभलप गर्यौँ र सिक्यौँ र अहिले हामी मोर एन्ड लेस पहिलेभन्दा कन्फिडेन्ट छौँ। अहिले एउटा पहिला जुन डर थियो, जुन त्रास थियो, एउटा कसरी ड्युटी गर्ने होला र एमङ डक्टर्सहरूमा पनि ड्युटी सकार्न कोही तयार भइरहेको थिएन। मलाई याद छ अहिले पनि त्यहाँ कुरा के भयो भने लटरी गरौँ न त पहिला कहिले ड्युटी गर्ने भनेर। तर लटरी गर्ने भनेपछि पनि धेरैजना डाक्टर साहबहरूको मुख चाहिँ अब रातो पहेँलो भइसकेको थियो। मैले त्यसपछि भने होइन,
ठिक छ म फर्स्टमा ड्युटी गर्छु, हामी एउटा टिम बनाऊ, त्यसपछि 7-7 दिनको र हामीले एउटा WHO को प्रोटोकल जस्तै फलो गर्यौँ। जसले 7 दिन ड्युटी गर्ने ऊ 14 दिन क्वारेन्टाइनमा बस्ने, त्यसपछि मात्र उसले जोइन गर्ने र नगरपालिकाले चाहिँ हामीलाई एउटा होटलको व्यवस्था गरिदियो कि तपाईँहरू चाहिँ घर नजानुस्, क्वारेन्टाइनको रूपमा यहाँ बस्नुहोस् भनेर। जम्मै हाम्रो हेल्थ वर्कर, हाम्रो सिस्टर, प्यारामेडिक स्टाफ, वार्ड कुली, डाक्टर हामीहरू सबै ड्युटी गर्ने र ड्युटी पछि हस्पिटलमा के अरे होटलमा गएर बस्ने, यो चाहिँ चेन हामीले डेभलप गऱ्यौँ। र आफ्टर PCR टेस्ट सबै हेल्थ वर्करको अनि मात्र चाहिँ उहाँहरू चाहिँ गएर फेरि होम क्वारेन्टाइन फर 7 डेज बस्ने भनेर एउटा प्रोटोकल हामीले हाम्रो लेभलमा आफ्नो लोकल एउटा प्रोटोकल डेभलप गऱ्यौँ र त्यही हिसाबमा काम गर्दै गयौँ। र अहिले मलाई खुसी लागिरहेछ, अहिले हाम्रो 4th साइकल चल्दैछ डक्टर्सको। अहिले चाहिँ हाम्रो जम्मै डाक्टर साहबहरू चाहिँ पहिलाको तुलनामा जुन डर भयो त्यो हराएर गयो, अहिले कन्फिडेन्ट भएर काम गरिरहेका छन्। सर अब मैले एउटा अलिकति हजुरलाई सोधेँ, त्यसपछि म डाक्टर उन्मुक्ति अनिल सरसँग जान्छु। हजुरसँग त्यहाँ अहिले PPE को र आवश्यक सामग्रीहरूको अवस्था चाहिँ के छ, त्यति मात्र अलिक छोटकरीमा भनिदिनु न। र डाक्टर हजुर PPE भनेको जति भए पनि नपुग्ने चिज हो हैन। PPE को युज कसरी गर्ने त्यसमा पनि जरुरी छ। तपाईले ध्यान दिएर हेर्नुभयो होला, मेरो एउटा पनि फोटो तपाईले PPE मा देख्नुहुन्न, किनभने PPE लगाएपछि म मोबाइलबाट फोटो खिचेर बस्दिनँ। PPE लगाउने भनेपछि मैले टोटली पेशेन्टको लागि डिभोटी हुने हो हैन। म अरू बेलामा OPD हेर्दा नर्मल कुरा केही गर्दा म रेनकोट लगाएर हिँड्छु, तर जब म कोभिड बिरामीको लागि तयारी हुन्छु त्यति बेला मात्र PPE लाउँछु। PPE हामीसँग छ, हामीसँग स्टकमा 150 PPE छ, तर कम्युनिटी स्प्रेड भयो भने यो PPE ले निश्चय पनि पुग्दैन। यसै गरी एक दुईवटा केस आइरहेछ भने हामीलाई यति PPE ले पुगेछ। र अर्को कुरा जहाँसम्म N95 मास्कको जुन कुरा गर्नुभएको छ, तपाईलाई म आज खुलेर भन्न चाहन्छु, नेपालमा जसले पनि N95 मास्क लगाएको छ, मलाई लाग्दैन कि कसैको नाकमा पनि ओरिजिनल N95 मास्क छ। मैले त्यो 5-7 वटा मान्छेले मलाई काठमाडौँबाट पठाइदिए कि तिमी फ्रन्ट लाइनर छौ, तिमीलाई मैले यो चाहिँ ओरिजिनल दिइरहेछु, यो पठाइदिइरहेछु ओरिजिनल। र मैले त्यो जम्मैको चाहिँ चेक गर्दाखेरि N95 मास्क फर इन्डस्ट्रियल युज भनेर चाहिँ पाएँ हैन। त्यसकारणले हामीले एउटा लोकल प्रोटोकल आफ्नो के बनाएका छौँ भने त्यो जुन N95 मास्क भनेर दिएको छ त्यो मास्क लगाउँछौँ र त्यसको माथिबाट हामीले सर्जिकल मास्क लगाइरहेछौँ। र सर्जिकल मास्क चाहिँ डेली चेन्ज गर्छौँ, हरेक 4-5 घन्टामा फालिन्छ। त्यो अलिक सस्तो पनि छ, 15-20 रुपियाँमा एभाइलेबल भइरहेछ एउटा पिसलाई। तर भित्र N95 मास्क लगायो, माथिबाट सर्जिकल मास्कले कभर गर्यो। यसरी चाहिँ हामीले चाहिँ आफ्नो प्रोटेक्सनको एउटा आफ्नै किसिमको चाहिँ प्रोटोकल डेभलप गरेर काम गरिरहेका छौँ। जहाँसम्म सामान पुग्ने भन्ने कुरा छ, यो दुवै सामान जति दिए पनि पुग्दैन। हजुर, जस अभाव पनि छैन। धन्यवाद, धेरै धेरै धन्यवाद सर, हजुरहरूको कन्ट्रिब्युसन र हजुरको कम्प्लिट टिमले चाहिँ राष्ट्रका लागि गरेको सेवा भनौँ, जसरी हजुरले आफ्नो टिमलाई मोटिभेट गर्नुभएको छ, यसका लागि धेरै धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि नेपाली जनताहरूले पनि यो कुरा बुझ्नु भएको छ। अब म फेरि प्रश्नलाई चाहिँ अब डाक्टर उन्मुक्ति अनिल सरले धेरै पर्खाउनु पर्यो सर, हाम्रो कुरा नै यस्तै भइराखेको छ। हजुरसँग चाहिँ मैले विशेष गरी के सोध्न खोजेको भने सर, अहिले COVID-19 को केसमा हामीले विभिन्न चर्चाहरू गरिराखेका छौँ र मलाई कता कता हामी सबैले महसुस गरेको कुरा के हो भने COVID-19 को उपचार गर्दै गर्दाखेरि कतै हामीले अन्य रोगहरू जस्तै अन्य सिरियस रोगहरू नै छन्, नन कम्युनिकेबल डिजिज भन्छौँ हामीले, नसर्ने रोगहरू जस्तै मुटुका रोग होला, फोक्सोको रोग होला, कलेजोको रोग होला, अथवा अन्य विभिन्न किसिमका यस्ता रोगका बिरामीहरू जुन चाहिँ लामो समयदेखि औषधि खाइराख्नु भएको हुन्छ, फलोअपमा पनि हजुरहरूसँग आइराख्नु भएको हुन्थ्यो, त्यस्तो बिरामीहरूलाई एउटा त यातायातको प्रब्लम पनि छ, र अर्को कुरा हस्पिटल सुरक्षित छ छैन, जाने नजाने भन्ने एउटा दुविधा पनि छ, र अर्को कुरा चाहिँ हरेक हस्पिटलमा सबै सेवाहरू पहिले जसरी हामीले OPD सर्भिस पनि दिइराखेका छैनौँ। अब अहिलेको अवस्थामा यो भएको, यो चाहिँ एउटा यथार्थ कुरा नै हो। अब यसलाई कसरी म्यानेज गर्न सकिन्छ, हजुरहरूले आफ्नो रोल रेस्पोन्सिबिलिटीलाई चाहिँ अब कसरी गभर्मेन्टले चाहिँ हजुरहरूलाई एउटा गाइडलाइन बनाइदियोस्, र हजुरहरूको खास डिमान्ड चाहिँ के छ, किनभने मलाई के लाग्छ भने हरेक चिकित्सकले यो पेसा अप्नाएको भनेको नै बिरामी जाँच्नका लागि हो, र 40 दिनसम्म आफ्नो हिसाबले बिरामी जाँच्न नपाउँदाखेरि पक्कै पनि त्यो रमाइलो चाहिँ लाग्दैन। र त्यही भएर हजुरले चाहिँ विशेष गरी यो कम्युनिकेबल डिजिज भन्दा पनि नन कम्युनिकेबल डिजिज र अन्य रोगहरूमा परेको यसको इम्प्याक्ट र यसमा के रोल गर्न सकिन्छ आफ्नो विचार राखिदिनुहोस्। धन्यवाद सन्तोष भाइ। सबभन्दा पहिला त म निरज डाक्टर साहब, उहाँको टिम र समस्त देशमा जुन फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी, चिकित्सक र अन्य स्वास्थ्यकर्मीहरू जुन काम गरिरहनु भएको छ, मलाई थाहा छ नेपालमा स्रोत र साधनको कति कमी छ।
र कुन लेभलमा उहाँहरूले काम गरिरहनु भयो होला त्यो चाहिँ बुझ्न सक्छु। म डाइरेक्टली कोभिडका बिरामीहरू अहिले नहेरे पनि त्यो म बुझ्न सक्छु र उहाँहरूलाई उच्च आदरको साथ म धन्यवाद दिन चाहन्छु। र तपाईहरू यसरी जुन नेपाली जनताको लागि गरिरहनु भएको छ एकदमै सराहनीय छ। यो महामारीलाई जित्नको लागि प्रत्येक नेपालीले आफ्नो स्तरबाट जति सकिन्छ त्यति गर्नुपर्ने हो। यो देश र राज्यले मात्रै गरेर नपुग्ने हो। अब अघि म आफ्नो भाइले सोधेको प्रश्न भन्दा अगाडि म के भन्न चाहन्छु भने हामीसँग हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर देशको कस्तो छ हामी सबैलाई थाहा भएको हो कुरा। चिकित्साकर्मीलाई झन् बढी थाहा छ, बाहिरका मानिसहरूलाई धेरै थाहा नहोला, तर हामीलाई थाहा छ हामीसँग कति रिसोर्सेस छ, इन्फ्रास्ट्रक्चर छ, सिस्टम कस्तो छ, हामीसँग एजुकेसन लेभल कति छ, सबै थाहा छ। र कोभिडलाई ट्याकल गर्नको लागि बुलेट ट्रेनको स्पिडले काम गर्नुपर्ने, हाम्रो पहिला चाहिँ बैलगाडाको स्पिड अलिकति हामीले त्यो स्पिड अलिकति बढाछौँ। यो स्पिडले साँच्चीकै महामारी त अहिले आएको छैन नेपालमा, साँच्चीकै आयो भने हामी चाहिँ त्यो के भन्छ एकैचोटि हामी छोडिदिन्छौँ, हामी त्यो अवस्थामा पुग्छौँ कि हामी यहाँ केही गर्न सक्दैनौँ, त्यस्तो अवस्था आउन सक्छ। र फेसबुकमा हामी धेरै हेर्छौँ कि पशुपति भगवानले बचाएका होलान्। मलाई पनि अब विश्वास लाग्न थाल्यो कि साँच्चीकै भगवानको केही एक्स्ट्रा पावर चाहिँ हामी नेपालीलाई बचाएको हो कि, किनभने जुन स्पिडमा कामहरू हुनुपर्ने त्यो स्पिडमा भएको छैन। अहिले लकडाउन खुल्ने कुरा भइरहेछ। अब लकडाउन खोल्नुको अगाडि हामीले गर्ने पूर्व तयारी कति गरेका छौँ? हामीले आजसम्म मानौ लकडाउन खोलेपछि दिनको 10,000 PCR टेस्ट गर्ने अवस्था आउन सक्छ, कम्तीमा 5,000 टेस्ट गर्ने अवस्था आउन सक्छ। के आज हामी त्यो क्यापेसिटीमा छौँ? हाम्रो त डे बाई डे PCR टेस्टको क्षमता चाहिँ घट्दै गइराखेको हामी देख्छौँ। अब यस्तो अवस्थामा साँच्चीकै हामी लकडाउन खोल्न तयार छौँ कि छैनौँ भन्ने क्वेसन चाहिँ ठुलो क्वेसन छ। र मलाई लाग्छ कि यसमा चाहिँ सरकारले लकडाउनको नकारात्मक र सकारात्मक यो खोल्ने नखोल्ने दुईटै पक्षलाई ब्यालेन्स गरेर पक्कै ध्यानमा राखेर यो डिसिजन लिनुहुन्छ होला। जहाँसम्म अरू उपचारको कुरा छ, साँच्चीकै भन्दाखेरि जति पनि इमर्जेन्सिजहरू अहिले केही आर्टिकलहरू न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा यो इटलीमा लकडाउन भएको बेलामा हार्ट एट्याकका केसहरू घटेको देखाछ, तर धेरै मानिसहरू घरमै पनि मरेका छन्, त्यस्तो पनि रिपोर्टहरू आइरहेछ। अनि उनीहरूले क्वेसन के गर्दैछन् भने साँच्चीकै हार्ट एट्याकका केसहरू घटेका हुन् कि उपचार नपाएर हस्पिटल नगएर उनीहरू घरमै बिना उपचार मरेका छन् भने यो चाहिँ ठुलो एउटा क्वेसन चाहिँ छ। त्यसैले अहिले जुन 1.5 महिना भइसक्यो, अब हस्पिटलले उपचार गर्न खोजेकै हो, डाक्टरले बिरामी हेर्न खोजेकै हो, तर बिरामी अहिले जाने कसरी लकडाउनको कारणले सुविधा हुँदैन। अब यो लकडाउनलाई यदि खुक्लो पार्ने हो भने पहिलो 2 हप्ताको लागि यो स्वास्थ्य सेवाको लागि मात्रै सुचारू गर्नको लागि लकडाउनलाई खुक्लो पार्ने हो कि भने पनि एउटा प्रश्न उठ्न यो सोच्नुपर्ने विषय हुन सक्छ कि बिरामीहरू कम्तीमा सजिलैसँग हस्पिटल क्लिनिक जहाँ जानुपर्ने त्यहाँ जान आउन उपचार लिन सक्ने पहिला वातावरण बनाउने हो कि साँच्चीकै भन्दाखेरि अहिले सबै प्रकारका सेवाहरू प्रभावित छन्, जस्तै मुटुसँग रिलेटेड मृगौलाको, फोक्सोको र अहिले त एन्जाइटीका समस्याहरू पनि मानिसलाई डाउट भइरहेछ कि मलाई छाती दुखेको हार्ट एट्याकले हो कि मलाई स्यास्या भएको फोक्सोको समस्याले भएको हो कि। यो कुराहरूलाई सजिलैसँग यदि व्यवस्थापन हुन सक्यो भने अलिकति यो त्रासदीको वातावरण कम हुन्थ्यो कि। त्यसैले मलाई के लाग्छ भने अब यो 25 गतेपछि केही सरकारले यस्तो निर्णय लिँदाखेरि कम्तीमा पहिलो चरणमा स्वास्थ्य उपचारलाई मात्रै सजिलो बनाउन सकिन्छ कि जुन प्रायोरिटीमा, अब त्यो तर एकदमै विचार गर्नुपर्ने अवस्था छ। साँच्चीकै हेर्दाखेरि अब हामीले त प्रत्येक दिन कम्तीमा 300-400 जनाको क्वेसन हामीले सोसियल मिडियाको थ्रु, भाइबर, व्हाट्सएपको थ्रु हामीले सके जति एन्सर गरिरहेछौँ। समस्यालाई विदेशमा भएका मानिसलाई पनि हामीले भ्याए जति गरिरहेछौँ। हाम्रो दिन नै यसमै एन्सर गर्दा गर्दै बितिरहेछ। तर प्रब्लम के छ भने यतिले त भनौँ न अब 1%लाई पनि पुग्दैन होला, बाँकीलाई त अब स्वास्थ्य सेवा दिनै पर्यो। देशभरि उपत्यकाको मात्रै फोकस गरेर हेर्ने बेला होइन, अहिले हामी पुरै नेपालभरि हेर्नु पर्यो। फेरि समस्या के छ भने बिरामीहरू
अब जुन हामीले न्युजमा पनि सुनिरहेछौँ विभिन्न समस्याहरू हस्पिटलले लिन नमान्ने केही कारणले गर्दा यसको चाहिँ समाधान अहिले तुरुन्त हुनुपर्ने जस्तो देखिन्छ र समस्याहरू हुन सक्छ हार्ट एट्याकका केसहरू र विभिन्न समस्याहरू अलिकति घटेको होला मान्छेको जुन बाहिर जाने मुभमेन्ट गर्ने प्रदूषणदेखि लिएर धेरै कुराहरूको कमीको कारणले रोगको संख्या त घटेको होला पक्कै तर त्यसमा पनि अहिले चाहिँ हस्पिटल जाने उपचार गर्ने चाहिँ वातावरण यदि भइदियो भने धेरै सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। हजुर सर मैले फेरि पनि भन्न खोजेँ जस्तै मानव अहिलेको अवस्थामा त हामी लगभग 45 डेज भनौँ न 1.5 महिनाको अवस्थामा छौँ। मानव यो लकडाउन अझै हजुरले भने यसरी हस्पिटलको लागि मात्रै खुल्ने त्यो किसिमको योजना त बनेको छैन। म योजना पार्टमा फेरि लक्ष्मी सरसँग अहिले जाँदैछु। यो सम्पूर्ण सुझावहरू हामीहरूले पाइ पनि सकेका छौँ र के गर्नुपर्छ भन्ने कुरामा अहिलेको अवस्थामा चाहिँ र अबको अझै अब 1 महिना लकडाउन थपिने अवस्था छ भने त्यो अवस्थामा हामीले यस्ता रोगहरूलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ त? किनभने अनलाइन मात्रै गरेर यो अरू पढाइ जस्तो कुरा होइन। यसमा पेसेन्टलाई एक्जामिन गर्नुपर्छ, पेसेन्टका रिपोर्ट्सहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि विभिन्न प्रोसिजर्सहरूमा हामी जानुपर्ने हुनसक्छ, ल्याब टेस्टहरूको कुरा आउँछ। यो सबै त हामीले अनलाइन कन्सल्टेसनमा गर्न सक्दैनौँ। अनलाइन कन्सल्टेसन त हामीले म्याक्सिमम भयो भने रिफर गर्नका लागि मात्रै काम लाग्छ भन्छु मैले। सामान्य भन्दा सामान्य रोगहरूको उपचार अथवा रिफर गर्नका लागि अहिलेको अवस्थामा अब हामीले अपिल गर्ने भनेको गभर्मेन्टलाई हो। गभर्मेन्टलाई पनि हामीले अपिल गरिराखेका छौँ र यो कुरा गभर्मेन्टले ध्यान कतिको पुर्याएको छ। हाम्रो आफ्नो सेक्टरबाट चाहिँ हामीले यसलाई ट्रिटमेन्टमा कसरी अगाडि बढाउन सक्छौँ र ती सेवा नपाएर भनौँ न अन्यतिरबाट बढीको मृत्यु भइराखेको हजुरले हुनसक्छ भन्ने यस्तो कुरा पनि छ। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ अथवा हामी हेल्पलेस नै छौँ भन्ने होइन। अहिले मलाई के लाग्छ भने मानव लकडाउनलाई कुनै कारणले अहिलेको अवस्थामा भारतमा पनि केसहरू सङ्ख्या बढिरहेछ, लकडाउन सम्भावना देख्छु बढ्ने नै। अब यो लकडाउन बढे पनि व्यक्तिलाई स्वास्थ्य समस्या भयो भने सजिलो पहुँच हुनको लागि हामीले हस्पिटलहरूमा यातायातको व्यवस्था हामी थप यातायात एम्बुलेन्सको नम्बर बढाउन सक्छौँ। त्यो अनि मोबाइल नम्बरको थ्रु एपोइन्टमेन्ट दिने, एपोइन्टमेन्ट हस्पिटलको एपोइन्टमेन्ट भएको व्यक्तिलाई प्रहरीले नरोक्ने, त्यो एउटा प्रमाण स्वरूप केही हामी दियौँ भने एपोइन्टमेन्ट भएको छ अनि त्यो एपोइन्टमेन्ट भएको व्यक्तिले आफ्नो पर्सनल मोटरसाइकलमा आफ्नो प्राइभेट गाडीमा सजिलैसँग हस्पिटल जान सक्ने, हस्पिटलबाट सजिलैसँग फर्केर आउन सक्ने, फेरि औषधि पसलहरू पनि सजिलैसँग खुल्ने अनि त्यहाँ जान पाउने यो सिस्टम यदि हामी गर्यौँ भने आंशिक रूपमा सेलेक्टेड यदि हामी दिन सक्यौँ भने अनि यसलाई चाहिँ गर्न चाहिँ केही गाह्रो छैन। फेरि समस्या के छ भने हस्पिटलहरूमा स्टाफहरू पनि सजिलैसँग आउने, अब सबै हस्पिटलसँग पर्याप्त सवारी साधन पनि हुँदैन। त्यसैले कुनै सिस्टम यसरी सरकारले बनाउन सक्छ कि नजिक व्यक्ति चाहिँ घरमै बसेर सजिलैसँग एपोइन्टमेन्ट लिन सक्ने फोनको माध्यमबाट र जरुरी कुरा छ भने हस्पिटल स्वास्थ्य दिने संस्थाले उसलाई एपोइन्टमेन्ट दिने र एपोइन्टमेन्ट दिइसकेपछि ऊ गएर उपचार सर्भिस लिएर घर फर्किने। यति गर्न त मलाई केही गाह्रो लाग्दैन। यसलाई चाहिँ चाहे भने केही मापदण्ड बनाएर सजिलैसँग एप्लाई गर्न सकिन्छ। अब कुरा मेन म के देख्छु भने यदि हामी आंशिक रूपमा बाहिर निस्क्यौँ भने त्यसको म्यानेजमेन्ट गर्न प्रहरीलाई पनि गाह्रो हुन सक्छ। कुन मान्छे पासवाला हो, कुन मान्छे जिन्युन हो र कुन मान्छे यतिकै घुम्न आछ भनेर गाह्रो हुन सक्छ। त्यसैले सरकारलाई आंशिक खोल्न पनि अलिक गाह्रो देख्छु। तर स्वास्थ्य सेवाको लागि नजिकमा कोही मान्छे अब काठमाडौँमा एउटा टोलमा भनौँ न नजिकको स्वास्थ्य संस्थामा मात्रै ऊ जाने हो, त्यो हिसाबले सजिलैसँग एप्लाई गर्न सकिन्छ जस्तो लाग्छ। र जति पनि स्वास्थ्य संस्थाहरू छन् अहिले आफ्नो फुल क्षमतामा त बिरामी आउँदैन, 25-30% क्यापेसिटीमा यदि सुचारू गर्न सकियो भने अहिले के हुन सक्छ भने हामी सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्न सक्छौँ। हामी संक्रमण अनि अलिकति प्र्याक्टिस भयो, अलि हामी डक्टरलाई पनि अब बिरामी हेर्दाखेरि फरक तरिकाले बिरामी हेर्नुपर्ने हुन सक्छ। नम्बर अफ भिजिट कसरी घटाउने, कुरुवाहरू बढी लिएर नआउने, धेरै कुराहरू हुन सक्छ। यो एउटा भनौँ न अभ्यासको प्रक्रिया पनि हुन सक्छ। त्यसैले मलाई लाग्छ कि अहिले लकडाउनलाई लम्ब्याउँदा पनि मेडिकल सर्भिसेजहरूलाई अति आवश्यक मेडिकल सर्भिसेजहरू त्यसलाई डिफाइन गरौँ र फोनको थ्रु एपोइन्टमेन्ट लिएर हस्पिटलमा सजिलैसँग जान सक्ने वातावरण चाहिँ क्रिएट गर्न सक्नुपर्छ।
एकदमै थ्याङ्क यू सो मच सर। यो एकदमै आवश्यक सुझाव पनि थियो, किनभने हामीले हस्पिटलमा बिरामीहरू जाँदाखेरि अझै यसमा मैले थोरै थपेँ, सकिन्छ भने हस्पिटलबाट एपोइन्टमेन्ट लिइसकेपछि हस्पिटलले कुनै एउटा किसिमको प्रिन्ट गर्न मिल्ने एउटा आफ्नो हस्पिटलको एउटा केही कागज पठाइदियो भने त्यो कागज देखाएका बिरामीलाई मात्रै हस्पिटल जान दिने भन्ने किसिमको एउटा गरिदिने भने पनि सामान्य किसिमले हुन्छ। तर यसमा पनि फेरि हरेक ठाउँमा प्रिन्टको अवस्था कस्तो छ र मोबाइलमा त पनि सन्तोष भाइ मोबाइलमा पनि पठाउन सकिन्छ कि तपाईँको एपोइन्टमेन्ट कन्फर्म भएको छ एसएमएसबाट, र त्यो एसएमएस हामीले पुलिसलाई देखायो भने प्रहरीलाई, उहाँहरूले हामीलाई छोडिदिनुहुन्छ, हस्पिटल जान प्रब्लम हुँदैन। हजुर, यो एकदमै गर्न सकिने काम छ। म अब यसबाट चाहिँ म फेरि लक्ष्मी पाठक सरसँग म फेरि क्वेसन सोध्न चाहन्छु। उहाँले अघि हामीहरूका विभिन्न चरणका प्रब्लमहरू भन्नुभयो, यी समस्याहरू हामीहरू सबैले लगभग बुझिसकेको अवस्था पनि छ। कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग भएन, टेस्टिङ इनफ भइराखेको छैन, हामीहरूसँग पिपिईको मात्रा त्यति पुगिराखेको छैन सबै ठाउँमा भनौँ न, र तीनटै स्टेटको लेभलमा कोअर्डिनेसन पनि भइराखेको छैन। यो सबै अवस्था हेर्दै गर्दाखेरि हामीले चाहिँ अब गभर्मेन्टबाट के एक्सपेक्टेसन राख्न सक्छौँ, अथवा हामीहरूलाई यो समस्या समाधान गर्नलाई स्वास्थ्य सेवा विभागलाई हजुरको सुझाव के हुन सक्छ? र यसमा थप के पनि भन्न चाहन्छु भने झन्डै 3.5 अर्बको सामान जति खरिद भइसक्यो अथवा यदि हाम्रो यसमा लगानी भइसक्यो भन्ने कुरा पनि आएको छ। अब यदि त्यो लगानी भइसकेको कुराहरूमा चाहिँ अझै हामीले भने जस्तो व्यवस्था गर्न खर्च हाम्रो सरकारले धान्न सक्छ सक्दैन, अथवा विभागको के रोल हुन सक्छ, यो पार्टमा पनि थोरै सरले बोलिदिनुहोस् न। अघि दुईजना भाइहरूले आफ्नो कुरा राखिसक्नु भएको छ स्वास्थ्य सेवाका तर्फबाट, क्लिनिकल साइडबाट भनौँ न। मैले अघि एउटा केस स्टडी दिएको कारण छ, मैले त्यो कुरा अरू ठाउँमा पनि पठाइदिएको छु, त्यो केस स्टडीबाट सिकुन् भनेर, त्यहाँबाट व्यवस्थापन गर्न सजिलो हुन्छ। अहिले के छ भन्छौँ भने पेन्डेमिक भन्ने बित्तिकै दुईटा स्टेजको कुरा हुन्छ, एउटा कन्टेनमेन्ट, एउटा मिटिगेसन। अब अहिले हामी कन्टेनमेन्ट स्टेजमा छौँ, यो कुरा बुझ्नु पर्थ्यो क्या, पहिलेदेखि व्यवस्थापन गर्नेहरूले यो कुरा बुझ्नु पर्थ्यो। अहिले कन्टेनमेन्टमा छौँ। कन्टेनमेन्ट भने के त? पहिलो त रोग आउने नदिने होइन, कन्टेन गर्ने हो। अनि सोसाइटीलाई पनि मोबिलिटी कन्टेन गर्ने हो, सर्न नदिने हो। त्यसपछि सर्यो भने ट्रेसिङ गर्ने, टेस्टिङ गर्ने। अब म यो कुरा त अघि पनि भनिसकेको छ, म यति मात्रै भनेर अगाडि बढ्छु। अहिले हाम्रा केही कमजोरीहरू छन् भाइ। केही कुरा गर्नुभन्दा पहिले हामीलाई डाटा चाहिन्छ, तथ्याङ्क चाहिन्छ। त्यसैले एक्टिभ सर्भिलेन्सको कुरा गरेको थिएँ मैले। एक्टिभ सर्भिलेन्स हुँदै भएन सुरुदेखि नै, त्यसैले यहाँको योजना जति बने, रणनीति जति बने, त्यो व्यवस्थापन हुनै सकेनन्। त्यसका लागि एउटा अहिले जिनोम कोडिङ भन्ने हाम्रो सबै युरोप, अमेरिका, भारत, चाइना, वुहानमा जुन भयो, कुन किसिमको भाइरस हो त? कोभिड-19 हो, तर त्यसमा पनि प्रकार हुन्छ, ABCD, अहिले यी पनि आइरहेछ भने कम भिरुलेन्सको हो कि धेरै भिरुलेन्स छ कि त्यसमा भनेर त्यसका लागि त जिनोम कोडिङ गर्नुपर्छ। कुन प्रकारको भाइरस हामी कहाँ अहिले आइरहेछ त, एक्टिभ भइरहेछ भन्ने कुराहरू देखिन्छ। त्यसैको आधारमा एसिम्टोमेटिक हो कि सिम्टोमेटिक हो भन्ने थाहा हुन्थ्यो कि हामीलाई। धेरै भिरुलेन्स भयो भने, भिरुलेन्स भएको भाइरस हो भने त सिम्टम आउँछ निश्चित। अहिले हामी कहाँ त एसिम्टोमेटिक धेरै केसहरू छन्, त्यसैले जिनोम कोडिङ एउटा गर्नै पर्छ। यो जिनोम सिक्वेन्सिङ गरेर कोडिङ गर्नुपर्छ, कुन कुन प्रकारको भाइरस हो भने। एक बच्चा एक्टिभ सर्भिलेन्सको कुरा गरिहालेँ मैले, यो जिनोम कोडिङ। अर्को चाहिँ हेर, लिडरसिप भनेको धेरै ठुलो कुरा हो। मन्त्रालयमा अथवा जसले पनि व्यवस्थापन गरिरहेछ भनौँ न, हाई लेभल कमिटी छ, हाई लेभल कमिटीले नीतिगत निर्णय गर्छ, त्यसपछि सम्पूर्ण अभिभारा चाहिँ स्वास्थ्य मन्त्रालयमा अहिलेलाई धेरै जसो स्वास्थ्य मन्त्रालयमा आएको छ। त्यसैले त्यहाँ चाहिँ एउटा कमान्ड कमिटी, एउटा कमान्डर बनाएर, नाउँ जेसुकै दिए पनि एउटा कमान्डर बनाएर उसको मातहत फुल अथोरिटी, उसको मातहत एउटा कमिटी बनाएर उसले सम्पूर्ण काम गर्छ। उसले चाहिँ खालि परिचालन पनि गर्छ, स्रोतको पनि परिचालन गर्छ, मोबिलाइजेसन गर्छ है। त्यो अस्तव्यस्त छ अहिले। जसलाई जे सोधे पनि मलाई त थाहा छैन, फलानलाई सोध भन्छन्। अब हामी त इन्ट्रेस्टेड भएको हुनाले सोधिराख्छौँ, के भइरहेछ, कस्तो भइरहेछ, सजेसन पनि दिन्छौँ है। तर कोही पनि म अथोरिटेटिभ हुँ,
मलाई यो कुरा भन्यो भने म चाहिँ ल तपाईलाई समाधान गर्न सक्छु है भन्ने कुरा भन्न सक्दैन। नो वन इज कन्फिडेन्ट। त्यसैले अब देखिहाल्यो एउटा लिडर नभइकन हुँदैन भन्ने कुरा। त्यसैले फुल कमान्डमा एउटा कमिटी बनाउनै पर्छ। त्यही आधारमा अब प्रदेशमा स्थानीयमा हुनुपर्छ। अर्को कुरा एउटा त सबै कुरा स्वास्थ्य मन्त्रालयले मात्रै गर्नुपर्छ भन्ने धारणामा बसिराख्दाखेरि यो पनि कमजोरी भएको हो। यहाँ यत्रो ठुलो प्राइभेट सेक्टर छ, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू छन् जो कि लालायत छन्, इच्छुक छन् काम गर्न। उहाँहरूलाई कुनै प्लेटफर्म छैन। जस्तै तिमी हामी यहाँ कुरा गरिरहेछौँ, हामी चाहिँ कोही पनि त्यो प्लेटफर्ममा छैनौँ त। भनेपछि आफ्ना अनुभवहरू जसरी हामीले नेचुरल डिसास्टर विगतमा एपिडेमिकहरू हामीले कसरी ट्याकल गऱ्यौँ त, यो त लिखित डकुमेन्टहरू छन् नि त्यहाँ, त्यो पनि खोलेर हेर्ने कसैलाई फुर्सद छैन। त्यसैले एउटा यो संरचनागत सबलता चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ, त्यो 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 चाहिँ भएको छैन। अर्को प्राइभेट सेक्टरमा अहिले यो म भनौँ पशु स्वास्थ्य विभागको महानिर्देशकसँग कुरा भएको थियो सुरुमै, अहिले कुरा होइन 2 महिना अगाडि कुरा गरौँ। उहाँसँग यति बलियो पिसिआर छ, स्ट्रङ, जो कि दिनमै 400-500 गर्न सक्ने टेस्ट गर्न सक्ने पिसिआरहरू छन्। उनीहरूसँग केन्द्रमा मात्रै होइन 7वटै प्रदेशमा छ। त्यो हामीले युज गर्न सकेनौँ भनेपछि हामीसँग भएकै कुरा त अब वीर हस्पिटलदेखि जम्मा टेकुमा मात्रै छ भन्थे नि सरकारले। हामीले देखायौँ त बाबा, यो वीर हस्पिटलदेखि पाटन हस्पिटल सबै ठाउँ धेरै ठाउँमा त यहीँ छ नि आफ्नै सरकारीमा पनि। भनेपछि हामीले एभाइलेबल इक्विपमेन्ट्सहरूलाई यति छन् भन्ने पनि यकिन तथ्याङ्क हामीले लिन सकेनौँ। एक, तिनीहरूलाई फुल्ली युटिलाइज गर्न सकेनौँ, अहिले पनि सकिरहेको छैनौँ। त्यसैले उपकरणको कमी छ भन्ने कुरा म मान्दिनँ। एक, पैसाको कमी छ भन्ने यो देशमा मान्दिनँ। म 0 पैसाबाट पनि काम हुन सक्छ, चाहियो त्यो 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 गिदी चाहिन्छ त्यसको लागि। अब त्यसैको लागि त्यसैले अहिले चाहिँ पहिला त हामीले जे गर्यौँ पूर्व तयारीमा हामी चुक्यौँ निश्चित पनि चुक्यौँ। अहिले यहीँका स्वदेशी फ्याक्ट्रीहरू पनि हामीलाई गाइडलाइन दिनुहोस्, WHO गाइडलाइन दिनुहोस्, हामी मास्क बनाउँछौँ, PPE बनाउँछौँ भन्ने आइराखेका छन् भने हामी मगाउनै पर्छ यार। स्वदेशी उद्योगलाई बढावा नदिने, उनीहरूलाई एउटा स्ट्रिक्टली क्वालिटी मेन्टेन गर्ने किसिमले ल भाइ यो बनाऊ भनेर भनेपछि त उहाँहरू बनाउँछु भन्ने तयार छन्। त्यो पनि हामीले उनीहरूलाई पनि प्रयोग गर्न सकेनौँ। उनीहरूलाई पनि प्रयोग गर्नु पर्यो भन्नु खोजेको मैले, ताकि अब यो अभाव नहोस्। कमसेकम उपकरण नभएर, सुरक्षित वातावरण नभएर एउटा फ्रन्ट लाइनर चिकित्सकहरूले चाहिँ स्वास्थ्य कर्मीहरूले काम गर्न सकेन भन्ने वातावरण नआओस् भन्नका लागि पनि हामी तयारी हुनुपर्छ। अर्को कुरा चाहिँ लकडाउनको कुरा जहाँसम्म छ, मैले अघि नन कोभिड हस्पिटलको कुरा गरेँ, ओममूर्ति भाइले भनिसक्नु भएको छ। त्यसको चाहिँ गाइडलाइन बनाउनु पर्छ, त्यो तुरन्तै खोल्नुपर्छ। त्यसमा चाहिँ दुविधा, अब जनतालाई धेरै शास्ति चाहिँ दिनु हुँदैन। त्यसको गाइडलाइन बनाउन सकिन्छ। हामी अहिले छलफल गर्दाखेरि पनि गाइडलाइन बन्न सक्छन्, तर त्यो अब किन गरिराख्ने, उनीहरूले गर्नु पर्यो नि त गर्नेले। अब ओममूर्ति भाइले हामीले पनि सहयोग गर्नुपर्छ भन्छ। हामीले सहयोग गर्ने भनेको यस्तै कुराहरूमा हो। अब यो लकडाउनको कुरा जहाँसम्म छ, म भन्छु लकडाउन लम्ब्याएर मात्रै समस्याको समाधान हुनेवाला छैन। हामी यो कोभिड-19 सँगै बसेर बाँच्नुपर्ने अवस्था छ 1-2 वर्षसम्म। यो सबैको फोरकास्ट जसले गरेका छन् वैज्ञानिकहरूले, 1-2 वर्षसम्म हामीले यसैसँग बाँच्नुपर्ने छ भनेपछि अब लकडाउन मात्रै अन्तिम समस्या समाधान होइन। त्यसैले त्यसका बाँच्नका लागि लकडाउन त खोल्नुपर्छ, त कसरी खोल्नुपर्छ भन्ने कुराहरू चाहिँ छलफल गर्नु पर्यो। छलफल गरिसकेपछि हो त्यसका लागि पनि हामीसँग तथ्याङ्क हुनुपर्छ, भौगोलिक तथ्याङ्क हुनुपर्छ र जनसङ्ख्यिक तथ्याङ्कहरू हुन सक्छ। यो तथ्याङ्कहरू हुनु पर्यो। त्यो भइसकेपछि हामीले योजना बनाउन सजिलो हुन्छ। जस्तै इन्डियामा 3वटा जोन बनाएर अहिले बिस्तारै खोलिराखेका छन्। किनभने यस्तो गरेनौँ भने हामी भोलि त अन्तहीन अवस्थामा, अन्तहीन लकडाउन त गर्नै मिल्दैन नि, सक्दैन नि। त्यसैले यो चाहिँ पुरै विकल्प चाहिँ होइन लकडाउन। अब यसका लागि पनि गृह कार्य भइरहेको होला, अवश्य पनि गृह कार्य भइरहेको होला। हामीले हिजो
एनएमएमा पनि कुरा गऱ्यौँ हामीले, आफ्नो सजेसनहरू पनि त्यहाँ दिएका छौँ। एनएमएबाट पास गरेको त्यो सजेसनहरू पनि गएको छ। त्यसैले अब यो हामीले अहिले पनि पूर्व तयारी गर्नु छ। यथेष्ट मात्रामा सामानहरू चाहिँ राखी छोड्नुपर्ने हुन्छ र परि आयो भने हामी चाहिँ तुरन्तै, जस्तै निरज भाइले भन्यो त्यहाँ तुरन्तै एउटा हस्पिटलकै अवस्था ल्याए कोभिडका बिरामीलाई हेर्नलाई, त्यस्तै किसिमले कम तयारीका लागि सबै ठाउँ फुल्ली प्रिपेयर्डनेस जुन भन्छ त्यो सबै ठाउँ सबै जहाँ कोभिड हस्पिटलमा चाहिँ जहाँ एसाइन गरेको छ तिनीहरूलाई चाहिँ पूर्व तयारीका लागि सक्षम बनाउनु पर्छ। एक दोस्रो चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि यसमा सहभागी गराउनु पर्छ। उहाँहरूले पनि उहाँहरूसँग पनि संसाधन नभए त होइन नि, उहाँहरू पनि गर्न इच्छुक हुनुहुन्छ। हामीलाई आदेश दियो भने हामी गर्छौँ भनेर भनिरहनु भएको छ। सर यहाँनिर मैले अलिकति प्रश्न जोडेँ सरलाई। सर जस्तै विभिन्न कुराहरू आइराखेको छ, हामीहरूकै साथीहरू हुनुहुन्छ जुन प्राइभेट सेक्टरमा काम गरिराख्नु भएको छ। यो एकदम छोटोमा यसको चाहिँ हजुरले सजेसन दिदिनु होला, किनभने हामीसँग समयको पनि त्यति छ। जति पनि प्राइभेट हस्पिटलमा काम गरिराख्नु भएको फ्रन्ट लाइनरहरू छ, उहाँहरूको एउटा के छ भने सरकारले सम्पूर्ण हस्पिटलले कोभिड-19को केस हेर्ने भनिसकेपछि सरकारी र गैर सरकारी चिकित्सक सबैलाई समान किसिमको जोखिम हुन्छ। यो अवस्थामा प्राइभेट हस्पिटलले गर्ने पेमेन्टमा चाहिँ कतिपय डक्टरहरूको यसै त हामीहरूको स्यालेरी कम छ, डक्टर्स मात्रै होइन सम्पूर्ण हेल्थ केयर वर्कर्सको चाहिँ स्यालेरी पनि कटौती गरेर अहिले दिइराखेको अवस्थामा यो बेलामा चाहिँ राज्यको भूमिका के हुन सक्छ? जस्तै गभर्मेन्ट डक्टर्सहरूलाई सेम काम गरेको चाहिँ हामीले भत्ताको व्यवस्था गरेका छौँ, बोनसको व्यवस्था गरेका छौँ भने प्राइभेटमा काम गरिरहेको, जस्तै म एउटा सरकारीमा काम गरिरहेको छु, मेरो एउटा किसिमको व्यवस्था गभर्मेन्टले गरिदिएको छ, त्यसका लागि हामी थ्याङ्कफुल छौँ। तर प्राइभेटमा हाम्रै साथीहरूले गरिराख्नु भएको छ होला, उहाँहरूको लागि चाहिँ कसले व्यवस्था गरिदिने हो? किनभने प्राइभेट सेक्टर आफैमा पनि अब धराशायी हुँदैछ, उहाँहरूले धान्न सक्नुहुन्न होला। यो काम त हुनै पर्छ। यसमा चाहिँ गभर्मेन्टले कसरी रोल गर्न सक्छ अथवा विभागको रोल चाहिँ के हुन सक्छ? अब यसको लागि मैले भने यो लिनुपर्ने त राज्यले नै अग्रसरता लिनुपर्छ। उहाँहरूलाई बोलाइसकेपछि उहाँहरूका समस्याहरू के हुन् भन्ने कुराहरू जानकारी पाइसकेपछि ती समस्याहरू गभर्मेन्टले कति समस्या समाधान गर्न सक्छ त गर्नुपर्छ। गर्न सक्छ भन्ने होइन, गर्नुपर्छ। फेसिलिटेट गर्ने हो गभर्मेन्टको काम त। सर्भिस त त्यही प्राइभेट सेक्टरले दिने हो नि त, प्राइभेट हस्पिटलले दिने हो भनेपछि उहाँहरू के भन्नुहुन्छ भने सबै प्राइभेट हस्पिटललाई बोलाएर हामीसँग छलफल गरेर हामीलाई प्रयोग गर्ने हो भने हामी आफ्ना समस्याहरू भन्छौँ, त्यो समस्याहरू समाधान गभर्मेन्टले गरिदियो भने चाहिँ हामी सञ्चालन गर्न तयार छौँ भनेर भनिरहनु भएको छ उहाँहरू। र उहाँहरूसँग भएको मसिनहरू पनि प्रयोग हुन सकिरहेको छैन, अवस्था छैन, किनभने एसाइन नै गरेको छैन। उहाँहरूले टेस्ट गर्यो भने त्यसलाई चाहिँ एप्रुभ गर्दैनन्। त्यसैले यदि क्वालिटीलाई एस्योर गर्ने हो भने क्वालिटी एस्योर गरेर प्राइभेट सेक्टर, कुनै प्राइभेट सेक्टरमा त्यस्ता किसिमका पिसिआर मेसिनहरू छन् टेस्टिङका लागि पनि भने त्यो पनि प्रयोग गर्नुपर्छ भन्नु खोजेको हो। त्यसका लागि सहयोग चाहिँ गभर्मेन्टले नै गर्नुपर्छ। यो काममा त राज्यको दायित्व हो नि त। राज्यको दायित्व यो प्राइभेट र गभर्मेन्ट र प्राइभेट त भन्नै मिलेन नि अहिले त। जसलाई भए पनि हामीले सहयोग गर्नुपर्छ। एकदमै। अब यसबारेमा म फेरि धेरै लम्ब्याउन चाहिन्न, सरले सरसर्ती भन्दाखेरि चाहिँ हामीहरूको म अब निरज डाक्टर साहबसँग मैले फेरि प्रश्न सोध्न खोजेँ। यसमा चाहिँ हजुर कम्युनिटी लेभलमा काम गरिराख्नु भएको छ, हामीहरूको धेरै केस एसिम्टोमेटिक आएका छन् भन्ने कुरा भएको छ। लक्षण नदेखिने केसहरू नेपालमा धेरै आउनुको कारण के रहेछ? जस्तै सरले भर्खर जिनोम कोडिङको कुरा गर्नुभएको थियो। कतिपय कुरा के पनि आइरहेको छ भने हामीहरू नेपालीहरू चाहिँ अलिक बढी रेजिस्टिभ छौँ, यो भाइरसको लागि हामी चाहिँ अलिकति हामीहरूको इम्युनिटी बढी भएका कारणले हो भन्ने किसिमका कुरा पनि आइराखेका छन्। अथवा यहाँ भाइरस नै नक्कली क्वालिटीको आयो कि अलिकति लेस भाइरस आयो कि भन्ने खालका टिका टिप्पणीहरू पनि हुने गरेका छन्। यसमा चाहिँ खास कारण चाहिँ के होला? जस्तै कोभिडको त योभन्दा अगाडि पनि 6वटा स्ट्रेन आइसकेका हुन्, त्यो मध्येमा 4वटा स्ट्रेन त त्यति डेन्जरस थिएनन्, जसमा मर्स र सार्स दुईटा थियो भने अहिले कोभिड-19 थपिएको छ। नेपालमा यो देखिएको केसमा के कारण हुन सक्छ हामीहरूसँग यो सिभियर केस नदेखिनुको कारण कोरोनाको? सन्तोष भाइ, निश्चय पनि यो एउटा ठुलो अनुसन्धानको विषय हो कि किन चाहिँ हामी त्यहाँ आएन भनेर। र यस सबैको लागि चाहिँ जेनोटाइपहरू र जेनोम स्टडीहरू गर्न चाहिँ एकदमै जरुरी छ। जबसम्म यो हुँदैन कुन स्ट्रेन हो। र एउटा कुरा के गर्न जरुरी छ भने जसरी हाम्रो नेपालमा अहिलेसम्म झन्डै
होइन 75 भन्दा बढी केस भइसकेको अवस्थामा पनि जम्मा जेनोटाइप स्टडी फर्स्ट केसको भयो जुन वुहानबाट आएको थियो। त्यो केसको चाहिँ जेनोटाइप स्टडी गरेर के पत्ता लाग्यो भने त्यो चाहिँ वुहानसँग मिल्दो जिल्दो थियो र त्यो बिरामीमा फेरि सबै लक्षण थियो। त्यो बिरामीलाई खोकी पनि लागेको थियो, ज्वरो पनि थियो, त्यो टेकुमा एडमिट पनि भयो। त्यसपछि अरू युरोपियन कन्ट्रीबाट आएकाहरूमा पनि काठमाडौँको टेकुको एक्सपिरियन्स लिनुभयो भने उनीहरूमा माइल्ड सिम्पटमहरू थियो। तर यो पछिल्लो समयमा उदयपुरमा, वीरगञ्जमा, नेपालगञ्जमा जुन तराईका जति पनि भेगहरूमा आएका बिरामीहरू छन्, भारतबाट आएका छन् ट्राभलिङ गरेर, उहाँहरू चाहिँ एसिम्प्टोमेटिक देखिरहेछ भनेपछि। तर भारतमा पनि महाराष्ट्रमा चाहिँ धेरैजना बिरामीहरू चाहिँ प्रत्येक दिन चाहिँ बिरामीहरूको ज्यान गइरहेछ, अहमदाबादमा गइरहेछ भनेपछि हामी र भारतमा पनि ग्रिन जोन छुट्टै छ, रेड जोन छुट्टै छ होइन, त्यहाँ सबै कुरा छ भनेपछि हामीले हाम्रो यो बिरामीको टेस्ट गरेर भारतसँग पनि जेनोटाइपहरू गरेको रिपोर्टहरू त छ, हामीले कम्पेयर गर्न मिल्छ होइन कि हामी कहाँ चाहिँ सपोज बेसिकली मैले बुझेसम्म हामी कहाँ पनि दिल्लीबाट आएको बिरामीहरू छन् होइन। तर हामीले चाहिँ यो कम्पेयर गरेर हाम्रो चाहिँ यो कुन स्ट्रेन हो, यसले चाहिँ कम इफेक्ट गर्ने स्ट्रेन हो कि एउटा यो पार्ट हुनसक्छ। अर्को पार्ट के हुनसक्छ, कन्ट्रीको जोग्राफिकल कुराहरू, अल्टिट्युड, ह्युमिडिटी, टेम्परेचर, इच एन्ड एभ्रिथिङले भाइरसलाई फरक पार्छ। तर अब यसको चाहिँ एउटा अथोराइज स्टडी हुनु पर्यो र यो बारेमा डकुमेन्टेसन हुनु पर्यो र आउनु पर्यो कुरा। यो सबै रिसर्चको विषय हो। अब एउटा व्यक्तिगत हिसाबमा सबैले आफ्नो आफ्नो तर्क दिन सक्छ होइन। तर तपाईँले कम्पेयर गर्नुहुन्छ भने फ्रम द स्टार्ट वुहानबाटै कम्पेयर गर्नुहुन्छ भने यो भाइरसले मन पराउने टेम्परेचर भनेको तपाईँको 20 to 25 डिग्रीको बिचको टेम्परेचर भएको मन पराउँछ होइन। त्यो ठाउँहरूमा बढी छ। अब कसैले भन्न सक्छ गर्मी ठाउँमा सिङ्गापुरमा देखियो, अस्ट्रेलियामा देखियो, म पनि भन्छु देखियो। तर तपाईँ हेर्नुहोस् त्यो ठाउँमा पनि गर्मी त छ, टेम्परेचर छ, तर पेसेन्टहरू जसले एसी बढी युज गरिरहेछ, बसिरहेछ, भाइरस कतै बाहिरबाट बोकेर लिएर आयो, आफ्नो ड्याट त्यो कन्ट्रीमा ऊ गाडी एसी, घर एसी, अफिस एसी, सबै एसी इन्भाइरोमेन्टमा छ, उसले आफूलाई त्यही टेम्परेचरमा मेन्टेन गरिरहेको छ भनेपछि त्यो बेलामा उसको भिरुलेन्सहरू बढ्ने, भाइरस बढी एक्टिभ हुने, यस्तो कुराहरू पनि धेरै कुराहरू, धेरै स्टडीहरू छ, धेरै मानिसहरूको आफ्नो आफ्नो अब्जर्भेसनल कुराहरू छ। तर एक्ज्याक्ट यही हो भनेर म पनि भन्न सक्दिनँ र मलाई लाग्दैन डब्लुएचओले नभनेसम्म कसैले भन्न सक्छ यो कुरा। तर यी सबै वास्तवमा अनुसन्धानका विषय हुन् र यी सबैको अनुसन्धान हुन जरुरी छ। दुई तीन कुरा जरुरी छ। एउटा भाइरसको जेनोम स्टडी जरुरी छ, भाइरसको कल्चर पनि जरुरी छ, किनभने चाइना र जापानले के रिपोर्ट गर्यो भने नेगेटिभ आइसकेपछि पनि पोजिटिभ आयो भन्ने कुरा रिपोर्ट गर्यो। साउथ कोरियाले डेड भाइरसको फ्र्यागमेन्ट पनि देखिन सक्छ पिसिआरमा। सो इफ पेसेन्टमा सिम्प्टोमेटिक छैन भने यु डोन्ट निड टु ट्रिट होइन। हामीले उनीहरूलाई होम क्वारेन्टाइनमा इजिली छोड्न सक्छौँ भनेपछि यो सबै कुराहरूको लागि चाहिँ हाम्रो पेसेन्ट कहाँ छ, हाम्रो अवस्था कुन छ होइन, हामी चाहिँ कुन फेजमा छौँ, यो भाइरस हाम्रो लागि कति जोखिमपूर्ण छ वा छैन या अहिले छैन, तर यो क्यारियर कति दिनसम्म रहन सक्छ होइन। अब जसरी किनभने अस्पष्ट के देखिरहेछौँ भने जसरी हामी त्यहाँ आउने बिरामीहरू 50 दिनसम्म त्यो बिरामीहरू क्यारियरको रूपमा देखिरहेछौँ हामी। सपोज दिल्लीबाट फर्किँदाखेरि 4 जना सँगै ट्रेनमा आएको सबैमा पोजिटिभ, तर नेपाल भित्रेपछि घर परिवारमा कसैलाई पनि पोजिटिभ छैन भनेपछि आफैमा अलिकति आश्चर्यको विषयहरू, यो भाइरससँग धेरै कुराहरू छ, धेरै मिस्टेरियस कुराहरू छ। यो सबै रुल आउट हुन चाहिँ जरुरी जस्तो लाग्छ मलाई। हजुर धन्यवाद सर। धेरै जुन हामीहरूको मिथ्स भन्छौँ हामीहरूले यस्ता कुराहरू थिए, हजुरले आफैले नै त्यो कुराहरू खुलाइदिनु भयो। जस्तै नेगेटिभ आएका पेसेन्ट्सहरूमा फेरि पोजिटिभ आउने कुरामा डेड भाइरसहरू पनि हुनसक्छ भन्ने कुरा पनि भयो र कतिपय केसमा रिइन्फेक्सन हुने चान्सेस चाहिँ कतिको हुन्छ सर यसमा, त्यो पनि त्यसमै होला। किनभने हाम्रो यो भनेको कस्तो भने एकचोटि हामी हुन त यसको हाम्रो एन्टिबडी बनिसकेको हुन्छ, एकपल्ट हिलोमा गएर नुहाएर फर्केर आइसकेपछि फेरि हिलोमा जाँदाखेरि हिलो लागे जस्तै नै हो। तर हाम्रो शरीरले डिफेन्स मेकानिजमले गर्दाखेरि लाग्न चाहिँ नदिनुपर्ने लो इम्युन भएको मान्छेमा रिएक्सपोजर भएको पनि हुनसक्छ। र त्यसै गरी अब म अर्को क्वेसन चाहिँ डाक्टर ओम मूर्तिले मैले सोध्नु चाहेँ। हामीहरूको झन्डै 1 घन्टा पनि हुन लागिसकेको छ। हामीहरूको यो कुराकानीहरू इन्ट्रेस्टिङ भएको कारणले 1 घन्टा बितेको हामीले थाहा पनि पाएनौँ। ओम मूर्ति सरलाई एउटा हाम्रो डाक्टर सरले नै एउटा क्वेसन सोध्नु भएको छ। आर द कार्डियक पेसेन्ट्स मोर भल्नरेबल टु कोभिड भनेर सोध्नु भएको छ। अनि
what COVID does to the cardiac patients which causes mortality भनेर सोध्नु भएको छ। अब कार्डियक पेशेन्टसँग र कोभिडको रिलेसन बारेमा अझै अलिकति भनिदिनु पर्ला। यस्तो छ, कार्डियक पेशेन्ट्समा अलरेडी कुनै पनि किसिमको मानव हार्ट फेलियरको केस हो या मल्टिपल ब्लकेज भएर स्टेन्ट हालेको, बाइपास गरेको, भल्भ रिप्लेसमेन्ट भएका जुन हामी कार्डियक पेशेन्ट भन्छौँ मूलतः, यिनीहरूलाई कुनै पनि किसिमको संक्रमण भयो भने यस्तो बिरामीहरूलाई गाह्रो हुने हामी बुझिहाल्छौँ। अब टेक्निकल वर्डमा भन्दाखेरि कार्डियक पेशेन्ट्समा कार्डियोजेनिक पल्मोनरी इडिमा हुन्छ, जुन फोक्सोमा पानी जम्मा हुनु भनेको हार्ट फेलियरको पेशेन्ट्सहरूमा, कार्डियक पेशेन्ट्समा। र यो कोभिडमा के हुन्छ भने नन कार्डियोजेनिक पल्मोनरी इडिमा हुन्छ, जुन हामी ARDS भन्छौँ। एउटै पेशेन्टमा दुईटै कुरा भयो भने ऱ्यापिड डिट्योरेसन र बिरामीको ज्यान जोगाउन चाहिँ मुस्किल हुन्छ। एकतिरबाट इन्फेक्सनले हार्ट फेलियरलाई प्रेसिपिटेट गर्छ, स्टेबल पेशेन्टलाई अनस्टेबल बनाउँछ, डिकम्पन्सेट गर्छ, र फेरि यताबाट पल्मोनरी इडिमा जुन हामी नन कार्डियक भन्छौँ ARDS, जुन फोक्सोमा पानी जम्मा हुने यो न्युमोनियाको कारणले, त्यो दुईटै भएपछि मान्छेलाई बचाउन चाहिँ गाह्रो हुन्छ। जुन हामी ARDS मा भन्छौँ त्यो केसहरूमा ARDS को मोर्टालिटी 50 देखि 60% नर्मल कन्डिसनमा हुन्छ। यदि त्यही इन्फेक्सन त्यही ARDS एउटा हार्टको पेशेन्टमा भयो भने त्यो मोर्टालिटी बढेर 80 to 90% सम्म जान सक्छ। त्यसैले अहिले देखिएको कोभिडले एल्डरली बिरामीलाई, कार्डियोभास्कुलर डिजिज भएका बिरामीहरूमा बढी मोर्टालिटी हुनुको कारण चाहिँ के हो भने यो दुईटै। अर्को चाहिँ एउटा अर्को रिजन पनि छ कि कोभिडले हार्टलाई पनि इफेक्ट गर्छ। एथरोस्क्लोसिस को भएको ठाउँमा क्लटहरू बन्ने, हार्ट अट्याक हुने, मुटुको चाल बिग्रिने, यस्ता रिपोर्ट्सहरू अहिले आइरहेछ। डेली तपाईँ हेर्नुहुन्छ न्यू आर्टिकल्सहरू, यो कोभिडको हार्टमा कस्तो आर्टिकल भने इफेक्ट भनेर देखाइरहेछ। इभन हार्ट अट्याक क्लटले गर्दा हार्ट अट्याक हुने पनि देखायो। भन्नाले अहिले के आइरहेछ भने बिगर कन्सेप्ट कि यो कोभिडले रक्तनलीहरूमा क्लटिङ गर्छ, ब्लिडिङ टेन्डेन्सी बढाउँछ। यो धेरै कुराले गर्दा अनि कार्डियक र नन कार्डियक दुईटै मिलेको कारणले मोर्टालिटी हाई हुने हो। अब तर यसमा कार्डियक पेशेन्ट हुने बित्तिकै मलाई यदि संक्रमण नै भएन भने त मलाई केही जोखिम हुँदैन। त्यसैले कार्डियक पेशेन्ट्स, एल्डरली पेशेन्ट्सहरूलाई संक्रमणबाट अलिकति टाढा बस्नको लागि उहाँहरूलाई अलिकति विशेष निगरानीमा बस्नुपर्छ। सकेसम्म यो सोसियल डिस्टेन्सिङ, अरू मान्छे नयाँ मान्छेका भेट्ने जाने, यो भिडभाडको ठाउँमा नजाने, यो अझ पनि केही महिनासम्म केही हदसम्म यो गर्नुपर्छ जस्तो जरुरी देखिन्छ अहिले। थ्याङ्क यू सो मच। हजुरले अघि पनि एउटा एकदम इम्पोर्टेन्ट हामीलाई सजेसन दिनुभएको थियो, लकडाउन अब रिलिज गर्यो भने पनि सुरुमा पेसेन्ट्सको लागि मात्रै रिलिज गर्ने, र लक्ष्मी सरले पनि भनिसक्नु भएको छ यदि कोरोनाको भ्याक्सिन ननिस्केर हामीले वर्ल्डभरि नै यसलाई कन्टेन गर्न नसकेको अवस्थामा हामी वर्ष दिनसम्म 2 वर्षसम्म पनि योसँग लड्नुपर्ने हुनसक्छ। र त्यसका लागि हाम्रो राज्य व्यवस्थाले नै सकेसम्म पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टदेखि अन्य कुराको उत्पादन गर्ने र स्वदेशमै उत्पादन गरेर यसको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। मैले यसमा थोरै आफ्नो अनुभव पनि जोडिहालेँ। म आफै लुरु प्राथमिक स्वास्थ्य केन्द्रमा काम गर्दै गर्दाखेरि हामीले अहिलेसम्म चाहिँ WHO बाट आएको अथवा नेपाल सरकारबाट आएको त्यो किट्सहरू चाहिँ केही पनि पाएका छैनौँ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, तिनवटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स पाएका थियौँ। 3 पिस हामीहरूले त्यो 3 पिस हामीले युज नगरेर राखेका छौँ। यदि कुनै अवस्थामा कोभिड देखियो भने त्योभन्दा बाँकी चाहिँ हामीले लोकल्ली प्रिपेयर्ड रेनकोटको मेटेरियलबाट बनाएको पिपी राखेका छौँ। यो कुरा चाहिँ मैले लक्ष्मी सरलाई किन भन्न खोजेको भने हामीहरूको अभावको कुरामा चाहिँ सरले लगभग अभाव छैन भन्ने जस्तो कुरा गर्नुभएको थियो। अभाव त हामीले पनि भोगि नै राखेका छौँ। र मैले अघि सोधेको प्रश्न पनि थियो सरलाई, त्यसमा हामी धेरै डिटेलमा चाहिँ हामी गएनौँ। हाम्रो विभागले अहिलेको अवस्थामा अब 2 वर्ष नै लम्बियो भने एकदम छोटकरीमा एन्सर दिइदिनु सर। हामी कार्यक्रमको अन्त्यसम्म आइसकेका छौँ। लगभग 1.5-2 वर्षसम्मै लम्बियो भने हामीसँग भएका नम्बर अफ हेल्थ केयर प्रोफेसनल त यति नै छन्, बाँकी प्राइभेट सेक्टरमा छन्। यसको लागि चाहिँ अब त्यो ट्याकल गर्नका लागि सायद हामीले 2 वर्षसम्म नै पिपी युज गरेर नै प्र्याक्टिस गर्नुपर्ने छ कि होइन। यदि कोभिड रहि नै राख्यो भने त त्यो त गर्नु पर्यो, संक्रमण फैलिन त दिनु भएन। यसका लागि चाहिँ नेपाल सरकारलाई र विभागलाई छोटकरीमा हजुरको सुझाव के हुन सक्छ? आगामी बजेटको कुरा पनि जोड दिनुहोस्, किनभने स्वास्थ्यमा
धेरै नै कम बजेट हुने गरेको छ अहिलेसम्म र एउटा हामी त्यसको उपज पनि देख्न सक्छौँ। हामीसँग ल्याब छैन, हामीसँग प्रपर टेस्टिङ नहुनुको कारण हामीसँग रिसर्च हुँदैन। यी सम्पूर्ण कुराहरू चाहिँ के गरी यो मेसेज हामीले पुर्याउन सक्छौँ भने हजुरको तर्फबाट यसका लागि के गर्न सकिन्छ भन्ने कुरा एकदम छोटकरीमा भनिदिनुहोस्। अब मैले मेरो तर्फबाट भन्दा पनि हामीले त सजेसन दिने हो अहिले हैन। मैले रिसोर्सेसको कमी यो कन्ट्रीमा छैन भनेको इच्छा शक्ति हुनुपर्छ भन्न खोजे हो। मैले आफ्नै अनुभवको आधारमा भने हो। केही पैसा नभएर पनि काम भएका हुन् यहाँ हैन। त्यसैले भनेको हो। अब सबभन्दा पहिलो काम त अब लङ किन गर्ने है, छोटकरीमा जाउँ। सबभन्दा पहिलो काम पूर्व तयारी हो। 2 वर्षका लागि हामीले पूर्व तयारी के गर्नुपर्छ अघि भनिसकेँ मैले। पूर्व तयारीमा के हुन्छन्, ह्युमन रिसोर्सदेखि लिएर इक्विपमेन्ट भइहाल्यो। अनि त्यसपछि अरू प्रिभेन्टिभ वर्क, प्रमोटिभ वर्कहरूका लागि पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। क्युरेटिभ सर्भिसेसका लागि पनि कुरा भइसकेको छ, यसलाई नभनौँ बढी। अर्को अझै पनि म भन्छु एक्टिभ सर्भेलेन्स भएको छैन, त्यो हुनुपर्छ, भइराख्नुपर्छ। किनभने यो लामो जान्छ भन्ने कुराहरू सबैले विज्ञहरूले भनिरहेको अवस्था छ। तेस्रो कुरा चाहिँ अनुसन्धान हाम्रो हुँदै भएन। अनुसन्धानका लागि अघि निरज भाइले पनि कुरा उठाएको छ, अनुसन्धान हुनुपर्छ। अनुसन्धानको पार्ट त हामीले छोएकै छैनौँ भने पनि हुन्छ। त्यसैले खै छोएको छ भने पनि थाहा नभएको हुनसक्छ मलाई। त्यसैले अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ सबै कुरा मैले भने नि कोअर्डिनेसन चाहिँ महत्त्वपूर्ण हो क्या। राज्यले फेसिलिटेट गरिदिने हो। एउटा कोअर्डिनेटरको रूपमा बसिदिएर सबैलाई, यो देशका सबैलाई चाहिँ विज्ञहरू सहित सबैलाई, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, यहाँ जति क्लबहरू छन्, यी सबैको कुरा सुन्दाखेरि हामी काम गर्छौँ, हामीले काम गर्ने वातावरण भएन भनिराखेका छौँ। त्यो भनेको समन्वयको अभाव हो। र एउटाले समन्वय गरिदिएर राज्यले सबैलाई आउने किसिमले वातावरण बनाइदियो भने उहाँहरूलाई काम दिदिने, टास्क दिदिने, तपाईँले यो गर्नु पर्यो, तपाईँले यो सहयोग गर्नु पर्यो, यो गर्नु पर्यो भनेर टास्क दिनुभयो भने उहाँहरूले सबै गर्नुहुन्छ। एउटा त्यो काम गरिदिनु पर्यो। आफूले फेसिलिटेटरको रूपमा काम गरिदिनु पर्यो राज्यले। राज्यमा बसेका सबैले चाहिँ म सबै समस्या समाधान गर्छु भन्ने नचेताए पनि हुन्छ। राज्यले कहिले पनि त्यो सोच्नु हुँदैन, त्यो सोच्यो भने गर। त्यसैले उसले फेसिलिटेटरको रूप लिने हो दोस्रो कुरा। र हामीसँग भएको स्रोत साधन पहिचान गर्ने, परिचालन गर्ने, त्यो पनि राज्यले गरिदिने हो। स्रोत पहिचान गर्ने, परिचालन गर्ने। अब मैले भने अघि प्राइभेट सेक्टरसम्म यति विज्ञहरू छन्, उनीहरू पिपिई त के मास्क पनि बनाउन तयार छन्, भेन्टिलेटर पनि बनाउन तयार छन् भनेपछि उनीहरूलाई पनि हामीले भोलिका दिनमा पूर्व तयारीको रूपमा कुरा गर्दैछु। मैले प्रिपेयर्डनेसको कुरा गरिरहेको छु। सधैँ सबै ठाउँबाट मगाएर सम्भव हुँदैन। त्यसैले यही नै क्वालिटीलाई मेन्टेन गर्दै WHO जस्तो संस्थालाई अगाडि बढाएर क्वालिटी मेन्टेन गर्ने, क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने किसिमले चाहिँ एउटा व्यवस्थापन भयो भने ती सबै आउँछन् र सरकारलाई भार कम पर्छ भन्न खोजे हो। त्यसैले धन्यवाद सर। हजुरले जुन कन्ट्रिब्युसन पहिला विभागमा बसेर गर्नुभएको थियो त्यो हिसाबले मैले हजुरलाई अलिक बढी नै प्रश्नहरू पनि सोधेको छु। त्यो त लामो हुन्छ भनेर हो। मैले एपिडेमिक मध्यपश्चिम त्यो बेलाको अहिले प्रदेश नम्बर 5 र 6 पहिलाको मध्यपश्चिम भनौँ न। अब त्यो जिल्लाका एपिडेमिक भएको यहाँले सुन्नुभयो होला। डायरिया डिसिजबाट कति मान्छे मरेका थिए बच्चाहरू। त्यसपछिको अनुभव मैले भनेको हो। मलाई कमान्डर बनाइयो अनि त्यसपछि के गरियो त्यो रिटर्न डकुमेन्ट छ, अहिले EDCD-मा छ, मन्त्रालयमा पनि छ। भन्नाले 21 दिनमा हामीले त्यो टेकल गऱ्यौँ, अनुसन्धान पनि गऱ्यौँ, प्रिभेन्टिभ वर्क पनि गऱ्यौँ, क्युरेटिभ पनि गऱ्यौँ, सबैलाई परिचालन गरेर। सरकारले केही पनि गरेन भन्नु, हामीले खालि लिडरसिप लिया हो। लिडरसिप लिएको त्यही अनुभवमा मैले भन्दैछु। त्यो भएको छैन कि अहिले, त्यो गर्नु पर्यो भन्न खोजेँ मैले। हजुरहरूको कन्ट्रिब्युसन र पक्कै पनि अझ पनि केही बिग्रेको छैन। गभर्मेन्टले हजुरका सजेसनहरूलाई आत्मसात गर्नेछ र प्लानिङमा नै पनि हजुरहरू जस्तो विज्ञ मान्छेहरू हामीहरूसँग कति हुन्छ। क्वेसन जोड्नु कारण के थियो भने हामीसँग रिसोर्सको पुरै अभाव चाहिँ छैन। रिसोर्स म्यानेजमेन्ट मैले सन्तोष भाइ एउटा अन्तिममा कुरा भनौँ हैन। सन्तोष भाइ एउटा कुरा भनौँ, अब कुरा निकालिहाल्यो हैन। म त के छ भन्छौ भने सबै चिज ठेकामा भइरहेछ भने मलाई ठेका दियो भने म गर्छु भन्ने हिम्मत छ मलाई। अब त्यो मैले खालि जोकमा भने हो है, यो साँच्चै हो।
ठेका नै सबै चलिरहेछ भने ठेका दिनुहोस् म चलाउँछु भने हो। हजुर हस् सर हस्, डेफिनेटली हजुरलाई जिम्मेवारी हजुरले पहिलाको एक्सपिरियन्सले पनि हामी पनि विश्वस्त छौँ त्यो जिम्मेवारी पाउनुभयो भने हजुरले यो गर्न सक्नुहुन्छ भनेर। र यति भन्दै मैले निरज सरलाई एउटा अर्को क्वेसन आएको छ, म यो क्वेसन पनि सोध्छु र आफ्नो कुराहरू पनि राखिदिनु होला। र त्यसपछि हामी एउटा प्रश्न डाक्टर ओममूर्ति अनिल सरलाई राखेर हामी समग्रमा यो कुरालाई चाहिँ आजको सेसनलाई चाहिँ हामी समापन गर्नेछौँ। सरलाई एउटा क्वेसन के छ, हुन त सबैले एन्सर गर्न सक्नुहुन्छ, सर चाहिँ फ्रन्ट लाइनमै बस्नु भएका कारणले मैले क्लिनिकल एक्सपिरियन्स यस्तो भएको छ कि भनेर मात्रै। एउटा क्वेसन के आएको छ भने कोभिड-19 को जुन हामीले सर्ट टेस्ट गरिराखेका छौँ यसको पनि 30% भन्दा बढी छ, जुन हामीले पिसिआर नै गरिराखेको छौँ यसको पनि हजुरको 60% मात्रै रिलायबिलिटी छ भन्ने कुरा आइराखेको छ। कतिपय केसेसहरूमा सिम्टोमेटिक र रेडियोलोजिकल फाइन्डिङ्सको कारणले पनि कोभिड-19 जस्तो देखिएको होला। त्यस्ता पेसेन्ट्सहरू जस्तै मानौँ त्यो पेसेन्ट्समा आउने निमोनियाहरूलाई चाहिँ हामीहरूले कोभिडको हिसाबले म्यानेजमेन्ट नेपालमा चाहिँ गरेका छौँ कि छैनौँ भनेर सोध्नु भएको छ। अलि हामीसँग अब यस्तो एक्सपिरियन्स छ कि छैन, अथवा कुनै केस हुन त सिभियर भएकै छैन, सायद एक्सपिरियन्स गर्न नपाइएको होला। उहाँले चाहिँ मेन रेडियोलोजिकल र तपाईँको हिस्ट्री बेसमा क्लिनिकल डायग्नोसिसको बेसमा चाहिँ हामीले ट्रिट गरेका छौँ कि छैनौँ र गर्न हुन्छ कि हुँदैन भन्ने कुरा सोध्नु भएको छ। सन्तोष भाइ मैले दिनुपर्ने होइन? हजुर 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 सर। सन्तोष भाइ यो एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने विगत 1 महिनामा जतिलाई कोभिड हो भनेर खोज्दै गए म्याक्सिमममा ट्युबरक्लोसिस भेटे होइन। हामीले चाहिँ यो आफैमा इन्ट्रेस्टिङ डाटा हो, जसलाई सोचेनौँ त्यसमा चाहिँ कोभिड आयो होइन। बाटोमा हिँडिरहेको मान्छे कोभिड भएर आउँछ, तर जति पनि चाहिँ अब फिभर छ, डिस्निया छ होइन, एक्सरे गर्यो दाग छ, कसैमा पुलरी फ्युजन आयो, कसैमा स्पुटमै पोजिटिभ आयो, कसै ब्याक्टेरियल निमोनिया थियो होइन, यो सबै उपचार गऱ्यौँ। र एउटा कुरा चाहिँ त्यही कस्तो चित्त नबुझे क्या, सिम्टोमेटिक हेरेर डर लाग्ने यो चाहिँ पक्कै कोभिड हुनुपर्ने, त्यहाँ खोज्दाखेरि कोभिड नभेटिने होइन। केही न केही भएको मजाले हाँसेर बोलेर घरमा खेलिरहेको मान्छेलाई क्वारेन्टाइनमा राखेर समातेर लिएर आउँदा कोभिड भेट्यो। त्यसकारण यो सबै चाहिँ आफ्नैमा एउटा मजाको एक्सपिरियन्स छ अहिले काम गर्दाखेरि। तर यो चाहिँ यो क्वेसनको एन्सर मेरो विचारमा हामी सबैलाई थाहै छ, यो धेरै ठुलो कुरा होइन। एउटा सानो एउटा इम्पोर्टेन्ट क्लु के म दिन चाहन्छु भने छिमेकी राष्ट्रहरूको अहिले टेलिभिजन हेर्दा न्युज हेर्दा एउटा न्युज के आइरहेछ भने 28 लाख मजदुरहरू चाहिँ बिहार प्रान्तमा उनीहरूले चाहिँ पठाइरहेछ विभिन्न स्टेटबाट ट्रेनमा हालेर। र मेरो एउटा आफ्नो पर्सनल कन्सर्न विषय के भने 28 लाखमा पक्कै नेपाली पनि 50,000 देखि 1 लाख पक्कै होला। उनीहरूले अहिले आफ्नो घर बिहार भनेर देखाएको होला नेपाल छिर्न सजिलो हुन्छ भनेर। तिनीहरू सपोज ट्रेनले बिहार ल्यान्ड गर्छ र त्यसपछि उनीहरूले होइन लुकी छिपेर चाहिँ नेपाल छिर्ने प्रयास गर्छ भने हाम्रो तयारी कहाँ छ त? हामीले चाहिँ हाम्रो बोर्डर सिल त्यो लेभलमा कति प्रिपेयर छ, या उनीहरूलाई भोलि लिनै पर्यो भने हाम्रो क्वारेन्टाइन कति प्रिपेयर छ होइन। बिकज त्यो ठुलो बल्क हो। अहिले इन्डियाको न्युज हेर्नुहुन्छ भने बिहार सरकारलाई ठुलो च्यालेन्ज छ 28 लाख मजदुरलाई कहाँ राख्ने। र 28 लाखमा 50,000 नेपाली त डेफिनेटली हुन्छ, यो म तपाईँलाई भन्छु। किनभने घर आउन इमोसनल डिसिजन हो। यस्तो महामारी दुनियाँमा मान्छे मरिरहेछ, सबैले घर आउनु परेछ। यति बेला मान्छेले झुटो बोल्छ, सबैले आफ्नो एड्रेस बिहार देखाउँछ। 50-60,000 नेपाली पक्कै छ त्यहाँ। र हाम्रो गभर्मेन्टको यो लेभलको प्रिपरेसन हुन बहुत जरुरी छ। मलाई लाग्छ यो फोरमबाट पनि सम्बन्धित निकायको काममा पुग्छ जस्तो लाग्छ। हजुर, थ्याङ्क यू सो मच सर। हजुरको कन्ट्रिब्युसन र सजेसन्सहरू पक्कै पनि हामीले धेरै मान्छेसँग माझ पुर्याउन चाहनेछौँ र प्रयास पनि गर्नेछौँ। र अन्त्यमा अब हामीहरू लगभग कार्यक्रमको एन्डमा आएको छौँ। म डाक्टर ओममूर्ति अनिल सरसँग सानो छोटो प्रश्न राखेँ एउटा। यो चाहिँ हजुरसँग मैले अलिकति फरक प्रसङ्गमा राखेँ। जुन कोभिड-19 को पेसेन्ट्सहरूलाई हामीले एसिम्टोमेटिक पेसेन्ट्सहरूलाई पनि ट्रिट गरिराखेका छौँ हस्पिटलमा। र सरले भने जस्तै प्रोबेबल केसेसहरू आउन सक्छ अथवा हामी एउटा सिभियर केसमा जान सक्छौँ। यो अवस्थामा सबैलाई हो प्रश्न यो त। यो अवस्थामा खासमा हामीहरूले हस्पिटलमा ट्रिटमेन्ट गर्न आवश्यक छ र कि के गर्दा ठिक हुन्छ, यो सजेसन दिनुहोस् न। र आफ्नो अरू केही कुरा थपेर भन्नु छ भने पनि हजुरले भनिदिनुहोस्, अनि हामी समाप्त। सन्तोष भाइ यही लास्ट हुनेछ। के छ भने अहिले नेपालमा 82 वटा केसहरू देखियो। मानौ कि अब 100 क्रस गर्ला केही दिनमा। अब हामीले हाम्रो डक्टरहरू जो फ्रन्ट लाइनमा काम गरिरहेछन्, उहाँ निरज डाक्टर साहबहरू र अरू डाक्टर साहबहरूलाई एक्सपिरियन्स पनि भयो र उहाँले भन्नुभयो कि अलिकति हाम्रो कन्फिडेन्स पनि आयो कसरी ट्याकल गर्ने, डिल गर्ने।
हामी पनि कहिलेकाहीँ एचआइभी पेसेन्टहरूलाई एन्जियोग्राफी गर्दाखेरि अलिकति सुरुमा डर चाहिँ लाग्छ, फ्रिक्वेन्टली गर्न थाल्यो भने त्यो डर चाहिँ हट्छ र त्यसले हामीलाई पनि सुरक्षा हुन्छ र बिरामीलाई पनि। अब कुरा के छ भने लक्षणै नभएका बिरामीहरू जसलाई कुनै पनि उपचार चाहिँदैन, पारासिटामोल पनि चाहिँदैन, अक्सिजनको त कुरै नगरौँ, नेपालमा अहिले देखिएको लगभग सबैलाई त्यही हो। अब यस्तो बिरामीहरूलाई हस्पिटलमा राख्दाखेरि तपाईँ डाटा हेर्न सक्नुहुन्छ, एउटा बिरामीबाट कम्तीमा 20 जना स्वास्थ्य कर्मीहरू, त्यो एम्बुलेन्स ड्राइभर हुन सक्छ, सफा गर्ने कर्मचारी, नर्स, म्यानेजमेन्टका मान्छे, 20औं जना स्वास्थ्य कर्मीलाई यसले संक्रमण चाहिँ सार्न सक्छ एसिम्प्टोमेटिक भए पनि। जबकि त्यो बिरामीलाई त्यो हस्पिटलमा बस्दा उसलाई फाइदा चाहिँ केही छैन, उसलाई झन् सेकेन्डरी इन्फेक्सन जुन हामी भन्छौँ, अरू बिरामीबाट ट्युबरक्लोसिसको ब्याक्टेरियल इन्फेक्सन, त्यो सबैको सम्भावना हुन्छ। र संसारभरिकै प्र्याक्टिस हेर्दाखेरि सिङ्गापुर बाहेक संसारभरिकै प्र्याक्टिसमा एसिम्प्टोमेटिक र माइल्ड सिम्पटम भएका बिरामीहरूलाई घरमै राखेर उपचार गरिन्छ। अब हामी के गरिरहेछौँ भने हामीसँग भएका लिमिटेड हेल्थ रिसोर्सेस, जसमा लिमिटेड डक्टरहरू हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मीलाई हामीले अननेसेसरली अब एक्सपोज गर्न सक्छौँ। र यदि त्यो भयो भने मानौ कि 1000वटा एसिम्प्टोमेटिक केसलाई तपाईँ हस्पिटलमा राखेर उपचार गर्नुभयो भने 50-100वटा स्वास्थ्य कर्मीलाई पनि संक्रमण हुन्छ र त्यसपछि त्राहिमामको वातावरण आउँछ। त्यसैले अब चाहिँ भइसक्यो, अब चाहिँ यो सबै बिरामीहरू एसिम्प्टोमेटिक र माइल्ड सिम्पटमहरूलाई आइसोलेसनमा राखेर, वार्डमा राखेर, त्यही नजिकमै या क्वारेन्टाइन या घरमै उसको सबै मेम्बरहरूलाई इन्फेक्सन छ भने त्यसको घरमै रहन दिउँ, कि स्वास्थ्य कर्मीहरू जो पछि फ्युचरको लागि रिजर्भ गरेर राख्नु पर्यो कि उहाँहरूलाई परेको बेलामा उहाँहरूलाई युज गरौँ। भनौँ एसिम्प्टोमेटिक इन्फेक्सनको बिरामीलाई ट्रिट गर्नको लागि डाक्टर निरजले त्यहाँ राति ड्युटी किन बस्नु पर्यो भने क्वेसन चाहिँ सबैको मनमा चाहिँ हुन्छ। र यो सबैको लागि हो कि हामी यो स्वास्थ्य कर्मी भनेको इम्पोर्टेन्ट एसेट हो यो कोभिडलाई फाइट गर्नको लागि। यस्तोमा अननेसेसरली एक्सपोज चाहिँ अब चाहिँ बन्द गर्नुपर्छ। र मलाई लाग्छ डाक्टर निरज एनएमएमा पनि हुनुहुन्छ, गभर्मेन्टलाई इमिडिएटली यसको बारेमा एउटा सजेसन चाहिँ आधिकारिक सजेसन डाक्टर साहब दिउँ कि अब चाहिँ यो अननेसेसरी एक्सपोज नगरौँ, उहाँहरूलाई त्यही नजिकै क्वारेन्टाइन छँदैछ, त्यही कसरी व्यवस्था मिलाउन सकिन्छ। अब केसहरू बढ्यो भने यिनीहरूलाई के गर्ने चाहिँ यो अत्यन्तै जरुरी जस्तो लाग्छ। धन्यवाद। थ्याङ्क यू सो मच सर। र हामी लगभग कार्यक्रमको अन्त्यमै आइसकेका छौँ र विशेष गरी म व्यक्तिगत रूपमा नै हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लक्ष्मी सरले आफ्नो जुन समय दिनुभएको छ यो व्यस्तताका बावजुद पनि एउटा कार्यक्रममा आफ्नो कुरा राख्नलाई, र हामीलाई धेरै राम्रा सजेसन्सहरू दिनुभएको छ। यी टिपेर म पक्कै पनि निरज सरसम्म पुर्याउने छु, किनभने एनएमए थ्रु हामीले गभर्मेन्टसम्म पुर्याउनु पर्ने हो। र यो डिस्कसनबाट मैले एकजना एनएमएको मेम्बर हामीसँग हुनुहुन्छ, उहाँ हुनुको कारण जोइन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँले डेफिनेटली पनि यी सल्लाह सुझावहरू एनएमएको फोरममा ल्याएर त्यहाँबाट हामीले गभर्मेन्टसम्म पुर्याउन सक्नेछौँ। र यो डिस्कसनले केही न केही हामीहरूले जनता समक्ष चाहिँ इम्प्याक्ट हुने किसिमको काम गर्न सक्नेछौँ जस्तो लाग्छ। र यी सल्लाह सुझावका लागि लक्ष्मी सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै डाक्टर निरज जसले फ्रन्टलाइनमा पनि काम गरिराख्नु भएको छ, त्यसका बावजुद फ्री टाइममा अहिले घरमै बसिराख्नु भएको थियो, मैले पछाडि बाबु नानी हिँडिराखेको पनि देखाएको थिएँ। यो एउटा रिस्कलाई झेलेर, एकदम ठुलो रिस्क हो, किनभने कतिपय मान्छे बाहिर जाँदाखेरि हामी पनि कसैको घरमा जाँदाखेरि डाक्टर भनिसकेपछि हामीलाई भित्र छिर्न दिँदाखेरि आनाकानी गरिरहेको ठाउँमा एउटा उहाँ उदाहरण नै हुनुहुन्छ। आफ्नै घरमा त्यो रिस्कलाई चाहिँ ट्याकल गरेर भएको छ, उहाँलाई पनि धेरै नमन गर्दै र उहाँको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज डेफिनेटली यति काम गरिराख्नु भएको छ। एनएमए थ्रु पनि उहाँले पुरा गर्नुहुनेछ र धेरै शुभकामना पनि दिन चाहन्छु। र साथसाथै डाक्टर ओम मूर्ति अनिल, उहाँलाई चाहिँ मैले विशेष गरी कोरोना भन्दा बाँकीका रोगहरूका बारेमा सल्लाह सुझावको कुरा गरेको थिएँ। उहाँले एकदम मिठो कुरा गर्नुभएको छ। लकडाउनको बेलामा यदि खोल्ने हो भने पनि बिरामीका लागि मात्रै चाहिँ खोल्ने अवस्था आइसकेको छ, र यो सजेसन चाहिँ हामीले गभर्मेन्टलाई दिन जरुरी छ, जुन एनएमएबाट पनि होस् र हामीले अरू कन्सर्न अथोरिटिजमा पनि पुर्याउँदा। र हस्पिटलले आइडेन्टिफाई गरेर त्यो केसेसहरूलाई लग्ने भन्ने हामीले एउटा इम्पोर्टेन्ट कुरा डिस्कस गरेका थियौँ। यी सम्पूर्ण आइडियाजहरूको लागि र हजुरहरूको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हजुरहरूको केही विचार छ भने म त्यो पनि राख्न लगाउने छु। र यसका साथसाथै हामी आफ्नो अन्य एपिसोडमा आज हामीले धेरै विचारहरू सङ्कलन गरेका छौँ। हामी देशको आर्थिक समस्या र हामीले गर्न सकिने यसमा इकोनोमिक
डिस्कसनका बारेमा नेक्स्ट एपिसोडमा आउनेछौँ भने कुनै एपिसोडमा हामी राजनीतिक बहस चलाउनेछौँ, कुनैमा मेन्टल हेल्थको कुरा पनि एकदमै इम्पोर्टेन्ट आएको छ, त्यो पनि हामीले इस्यु एड्रेस गर्नेछौँ। र त्यसपछि डिप्लोमेट अफिसरहरू जो विदेशबाट नेपाल आउँदै हुनुहुन्छ उहाँहरूका लागि के व्यवस्था भइरहेको छ, यस्ता विभिन्न क्षेत्रका हामी एक्सपर्ट्सहरूलाई बोलाएर यो फोरममा हामी डिस्कस गर्नेछौँ। र आजको फोरममा आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना केही कुरा छन् जनताहरूलाई हजुरहरूको केही सजेसन छ भने त्यो राखिदिनु हुन अनुरोध गर्दै म आफ्नो तर्फबाट चाहिँ हजुरहरूलाई सुम्पिएँ मैले फोरम। लक्ष्मी पाठक सरबाटै सुरु गरौँ। हजुर सर, जनतालाई के सानो कुरा भनिदिनु छ भने हजुरको तर्फबाट? जनतालाई त अब स्टे सेफ स्टे होम हो है। अब उहाँहरूलाई भन्ने चाहिँ त्यही हो, के अरे एउटा इन्डियाको प्रधानमन्त्रीले जहाँ नए तो जहाँ नए भनेका छन्, त्यस्तै बोरिस जोन्सनले पनि त्यही कुरा भनिराखेका छन् है। त्यसैले सबभन्दा पहिले आफू बचौँ, सुरक्षित बचौँ, अरूलाई पनि बचाउँ, त्यही नै भन्ने हो। धन्यवाद सर। डाक्टर ओममूर्ति अनिल सर, म के भन्न चाहन्छु भने धैर्य गरौँ, यो धैर्य राखौँ, पेसेन्सले काम लिउँ। कोरोनाको अन्त हुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, स्वास्थ्यकर्मी या जेनरल पपुलेसन सबैको लागि म आफूलाई पनि त्यही कि घरमा बस्दा बस्दै अब अलिकति अधीर हामी भइरहेछौँ म पनि। तर धैर्य गरौँ, यो कोरोनाको अन्त अवश्य नै हुन्छ र नेपालमा झन् चाँडो, र हामी सबैजना सुरक्षित हुन्छौँ। धैर्य र हिम्मतको साथ बसौँ र चाँडै यसको समाधान हुन्छ जस्तो आशा गरौँ। धन्यवाद सर। डाक्टर नीरज कुमार सिंह सरले पनि भनिदिनु पर्यो। म निश्चय पनि यो भन्न चाहन्छु कि लकडाउनको अक्षरशः पालन गरौँ। लकडाउन ट्रिटमेन्ट होइन, लकडाउनले एउटा प्रोसेस लम्ब्याउने मात्र हो। तर लकडाउनलाई पालना गरिदिनु भयो भने यो रोगलाई हराउन सानो सजिलो हुन्छ। र यो बेलामा चाहिँ धेरैजना बिरामीहरूमा हामीले एन्जाइटी धेरै देख्छौँ, धेरैजना चिन्ता पिर गरेर मानसिक तनावमा। एक आपसलाई हिम्मत दिउँ, होइन, एक आपसलाई सम्झाउँ बुझाउँ, धेरै प्यानिक नहौँ, होइन, धेरै अनावश्यक मानसिक चिन्ता नराखौँ। र न्युज जति हेर्नुहुन्छ न्युजको सङ्ख्या कम गरेर अलिकति बरु मनोरञ्जनात्मक टिभीको कार्यक्रमहरू हेर्नुहोस्, अलिक मेन्टली फ्रेस हुनुहोस् भन्ने म सुझाव दिन चाहन्छु। धेरै धेरै धन्यवाद सरहरूलाई फेरि पनि आफ्नो अमूल्य समय दिनुभएकोमा। र यति भन्दै आजको कार्यक्रम हामी यही टुङ्गेको घोषणा पनि गर्दछौँ। र सरहरू सबैलाई गुड नाइट, र हाम्रा सम्पूर्ण भ्युअरहरूलाई पनि घरमा रहनुहोस् र सकेसम्म लकडाउनलाई पालना गर्नुहोस्, आवश्यकता नभएसम्म बाहिर नजानुहोस्। यसरी नै हामीले मिलेर कोभिड-19 लाई ट्याकल गर्न सक्नेछौँ। हस् त, धन्यवाद।